नमस्कार दर्शकवृन्द। आज हामी अलिकति फरक कार्यक्रममा लिएर आएका छौँ। सधैँ धेरैजसो सामाजिक इस्यु, राजनीतिक इस्युमा आइरहेको बेला आज अलिकति फरक पृष्ठभूमिबाट कविता लेखनमा सक्रिय व्यक्तित्वहरूसँग आज हामी केही बेर कविता सुन्नेछौँ। कविता सुन्ने र सुनाउने क्रममा आज हामीसँग हुनुहुन्छ बीबीसी साझा सवालका पूर्व प्रस्तोता नारायण श्रेष्ठ, त्यसैगरी विद्यार्थी राजनीतिबाट लाइमलाइटमा आउनुभएका थोमस वास्तोला र साहित्य र पत्रकारिताबाट अगाडि आउनुभएका गौतम सागर राई। थोमसजीले अहिलेसम्म 2वटा कविता सङ्ग्रह प्रकाशन गरिसक्नु भएको छ, देश कहाँ छ र बिर्सिएको दैनिकी। त्यसैगरी नारायण श्रेष्ठजीले पनि 2वटा कविता सङ्ग्रह प्रकाशन गरिसक्नु भएको छ, पार्थिव शरीर र साक्षी। गौतम सागर राईजी कविता लेख्दै हुनुहुन्छ, अहिलेसम्म प्रकाशन भने गरिसक्नु भएको छैन। कविता सङ्ग्रह प्रकाशन गर्नुभएको छ, कविताहरू धेरै प्रकाशित छन्। आज हामी सबैभन्दा पहिला गौतमजीबाट सुरु गर्नेछौँ यो कविता वाचनलाई, र यो हाम्रो कार्यक्रमलाई, यो कविता वाचनलाई अमेरिका र अमेरिका बाहिरका विभिन्न अनलाइन पोर्टलहरूले लाइभ गरिरहेका छन्। हामी eNeplis.com, हाम्रो आवाज अनलाइन टिभी, नेपालप्लस.com, नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक पेज, त्यसैगरी युरोप नेपाली खबर.com र हिमालयन दृष्टि.com लगायत थुप्रै साइटहरूबाट अहिले प्रत्यक्ष प्रसारणमा जुटेका छौँ। यो शनिबारको बिहानीमा अब केही कविताहरू सुनौँ र सबैभन्दा पहिला यो कार्यक्रमको बारेमा अलिकति चर्चा गरेर मात्रै कवितातिर जाउँ कि नारायणजी, आज तपाईँ धेरै कार्यक्रमहरू प्रस्तुत गरिराख्ने मान्छे, साझा सवाल लगायत रेडियोमा बोलिराख्ने मान्छे, आज कविताको मञ्चमा आउनुभएको छ। तपाईँलाई कस्तो अनुभूति भइरहेको छ? आज कविता वाचन गर्दाखेरि तपाईँलाई कस्तो अनुभूति भइरहेको छ? किशोरजी धन्यवाद। एउटा फरक प्रसङ्ग हो, किनभने मोस्ट अफ द टाइम समसामयिक विषयवस्तु नेपाल वा अहिले हामी जुन ठाउँमा छौँ अमेरिकाको समसामयिक विषयवस्तु, ती कुराहरूमा हामी छलफल गरिरहेका हुन्छौँ, त्यसमै टिका टिप्पणी गरिरहेका हुन्छौँ। त्यसैले धेरै दर्शक श्रोता पाठकहरूले चाहिँ त्यो विषयसँग सम्बन्धित एउटा अनुहार परिचय लिएर हेर्नुहुन्थ्यो भने हामी जो अहिले 4 जना छौँ र जसले हामीलाई अहिले हेर्दै हुनुहुन्छ उहाँहरूले फरक एक खालको टेस्ट वा फरक परिचय पनि रहन्छ है भनेर एउटा थाहा पाउने कुरा भयो भने, अर्को चाहिँ हामी आफैलाई पनि रहर पनि लाग्ने र मेरो व्यक्तिगत सवालमा चाहिँ साहित्यप्रतिको लगाव र साहित्यसँगको नाता चाहिँ पत्रकारिताभन्दा अगाडिदेखि थियो मलाई व्यक्तिगत रूपमा। जस्तो स्कुल पढ्दादेखि नै कविता कथा लेख्ने, गीत सुन्ने, त्यो गरेर हुर्केर बढेको हुनाले साहित्यसँगको नाता अझ पहिलाको थियो। र त्यति मात्र होइन कि कविता सुन्न र सुनाउनका लागि पत्रकारिता गर्नभन्दा पहिलादेखि नै शनिबार हुने बित्तिकै काठमाडौँमा कवि गोष्ठीहरू हुन्थ्यो, सानो सानो त्रिसुन्द्र क्याम्पस, आरआर क्याम्पस वा भ्रिकुटी मण्डप वरिपरिका पब्लिक क्याम्पसहरूमा त्यहाँ जाने, कविता सुन्ने, त्यसरी हुर्केर बढेर करियरलाई त्यसरी अगाडि बढाएको हुनाले त्यो पुरानो दिनलाई सम्झिने अनि आफूभित्र रहेको एक खालको अभिव्यक्ति जुन पत्रकारिता मार्फत बाहेक पत्रकारिताभन्दा फरक हिसाबले पनि आफ्नो अभिव्यक्ति राख्न सक्ने त्यो पाटोलाई आज अभ्यास गर्ने, तपाईँहरूसँग बाँड्ने, सुन्ने र सुनाउने मौकामा यसरी जुट्न पाउँदा चाहिँ एउटा फरक स्वाद, फरक पहिचान, फरक रङ्ग त्यो अनुभव गरिरहेको छु किशोरजी मैले चाहिँ। धन्यवाद नारायणजी। विद्यार्थी कालमा नारायणजी धेरै कविताहरू वाचन गर्नुहुन्थ्यो र साहित्यले उहाँलाई पत्रकारितातिर तानेको हो। त्यसैले उहाँको जीवनमा साहित्यको धेरै ठुलो भूमिका छ भन्न सकिन्छ। यसैगरी विद्यार्थी राजनीतिबाट आउनुभएका थोमसजी हामीसँग हुनुहुन्छ र अहिले उहाँ नेपालका लागि प्रवासी नेपालीहरूको अभियानको एक अभियन्ता समेत हुनुहुन्छ। त्यसैगरी नारायणजी पनि हामीसँग त्यो अभियानमा पनि जोडिनु भएको छ। आज कविता वाचनका लागि थोमसजी पनि तयार हुनुहुन्छ। थोमसजी, तपाईँलाई आज निकै समयपछि होला तपाईँले कविता वाचन गर्न गइरहेको, कस्तो अनुभूति भइरहेछ? नमस्कार सम्पूर्ण दर्शकहरूलाई।
धन्यवाद किशोरजी। यो साहित्य एक प्रकारले भन्ने हो भने जे कुरा सिधा भाषामा भन्न सकिँदैन त्यो भन्नको निम्ति साहित्य अलिकति घुमाउरो भाषामा हामी लक्षणा व्यञ्जना भन्छौँ, त्यस मार्फत शब्दहरूबाट भन्न सकिने एउटा माध्यम हो। कविता चाहिँ मैले रुचाएको विधा हो। एकदम छोटो बसाइमा लेख्न सकिने, छोटोमा धेरै कुरा भन्न सकिने। त्यसो भएको हुनाले साहित्य म पहिलेदेखि लेख्थेँ, खास गरी कविता, गीत, गजलहरू। र यहाँ नारायणजी पनि हुनुहुन्छ आज, फेरि यो सन्दर्भ जोड्न मन लाग्यो। 2058 सालतिर जस्तो लाग्छ नि, 2058 सालमै हो। 2058 सालमा हामीले एउटा साहित्यिक प्रशिक्षण शिविर भनेर पहिलोपटक चलाएका थियौँ। संयोगले हामी नारायणजी हामी त्यो शिविरमा पनि थियौँ। 1 महिना हाम्रो चलेको थियो। कोही पुरा समय नभए, म त पुरा समय नै थिएँ, नारायणजी पनि केही समय जोडिनु भएको थियो उहाँको व्यस्तताको कारणले पनि बावजुद पनि। र त्यो शिविर चाहिँ हामीले एउटा साहित्यको क्षेत्रमा एउटा अलिकति नयाँ खालको काम गऱ्यौँ हामीले भनेर साहित्यका त्यतिखेरका हस्तीहरू आएर हामीलाई चाहिँ क्रिएटिभ राइटिङ सम्बन्धी प्रशिक्षण दिनुभएको थियो। त्योभन्दा अगाडिदेखि नै म लेख्थेँ। मेरो कविता सङ्ग्रह 57 सालमा प्रकाशित भएको हो, पहिलो कविता सङ्ग्रह। म 20 वर्ष पुग्दै। तर त्यो क्रिएटिभ राइटिङले चाहिँ अलिकति हामीलाई खार्नलाई मद्दत गर्यो। त्यतिखेर त्यो ट्रेनिङमा भाग लिनुभएका साथीहरू वास्तवमा आज पनि साहित्यको क्षेत्रमा काहीँ न काहीँ जम्नु भएको छ, अरू विधामा पनि जम्नु भएको छ। त्यसो भएर यो साहित्य हामी निरन्तर लेख्न नसके पनि, निरन्तर यसमा जान नसके पनि, यसको काहीँ न काहीँ भित्री मनमा चाहिँ यो साहित्य चाहिँ मेरो एउटा विधा हो भन्ने फिलिङ्स भइरहने, त्यो विधाको हिसाबले फिलिङ्स भइरहने कुरा सँगसँगै केही न केही अलिकति यस्ता विषयवस्तुहरू हुन्छन् जुन कुरा सिधा भनेर भन्दा साहित्यको माध्यमबाट, कविताको माध्यमबाट, गीत गजलहरूको माध्यमबाट भन्यो भने चाहिँ अलि बढी प्रभावकारी हुने, अलि बढी बुझ्ने, अलि बढी संवेदनालाई छुने भएको हुनाले पनि साहित्य चाहिँ अब म विद्यार्थी राजनीतिमा रहेँ, तर विद्यार्थी राजनीति र साहित्य चाहिँ एकअर्कामा अत्यन्त अन्तर्निहित रह्यो म रहँदा मेरो कालमा पनि। र राजनीति र साहित्य त मलाई लाग्छ यो सधैँ निरन्तर यी एकअर्काका अविच्छिन्न पाटा नै हुन्। त्यस कारणले म यो एकदम पृथक विधाबाट भन्ने नै मान्दिनँ। र आज चाहिँ अत्यन्तै रमाइलो अनुभूति भएको छ। अलिकति पृथक तरिकाले कुरा गर्ने मात्रै हो, विषय एउटै हो। धन्यवाद। धन्यवाद थोमसजी। अब म गौतमजीसँग जान चाहन्छु। गौतमजीले निकै अगाडिदेखि भन्नुभएको थियो दाइ एउटा कविता वाचन कार्यक्रम राख्नु लाइभमा भनेर। अब म फेरि कविता लेख्न नजान्ने मान्छे, प्रयास पनि गरेँ 1-2 पटक, तर पनि कविता बन्न सकेन। त्यसैले तपाईँ 3 जना वाचन गर्नुहोस्, म कार्यक्रम चलाउँछु भन्ने उहाँलाई, र यसैमा सहमति भएको छ। तपाईँको निकै अगाडिदेखिको एउटा पहल आज पुरा भएको छ केही हदसम्म भए पनि। आज हामी धेरै जोडिसकेका छैनौँ, केही जोडिएका छौँ, र अब यो कार्यक्रमलाई निरन्तरता दिए जाँदा पछिल्ला दिनहरूमा पछि हामी धेरै कविहरूलाई सहभागी गराएर यो कार्यक्रमलाई पनि एउटा अभियानको रूपमा लैजान सक्छौँ। गौतमजी कस्तो लागिरहेछ यस बेला? सबैभन्दा अगाडि नमस्कार। अगाडि तपाईँ यहाँ हाम्रो नारायण दाई, थोमस दाई, किशोर दाई, तपाईँहरू मेरो रेस्पेक्टेड हरेक हिसाबले, हरेक तहले तब्काले पनि, र यति बेला हामीलाई विभिन्न मिडियाको फेसबुक लाइभ पेजबाट हेरिरहने सबै दर्शकहरूमा नमस्कार। विशेष त तपाईँले भर्खरै किशोर दाई कुरो उठाइहाल्नुभयो। मैले लगभग हाम्रो नारायण दाईसँग पनि इन्टरभ्यू गरेँ, यता थोमस दाईसँग पनि गरेँ। उहाँहरूको पृष्ठभूमि साहित्य हो भन्ने मलाई थाहा थियो पहिला पनि। त्यो हिसाबले पनि एउटा पत्रकारले पत्रकारिता गर्दाको कविता, एउटा राजनीति गर्दाको त्यो कविता कस्तो हुँदो रहेछ एकचोटि त्यो पनि हेरौँ न, सुनौँ न भन्ने पनि मलाई त्यो कन्सेप्ट आयो। र तपाईँलाई पनि भने, हाम्रो थोमस दाईले पनि भनेको थिएँ। आज यो संयोग जोडेको छ र म पनि आज कवि हुने मौका पाएँ। म अत्यन्तै खुसी छु र यसलाई निरन्तर लैजाउँ भन्ने मेरो पनि आग्रह हो, कसरी सकिन्छ। र यो साहित्य विधा भनेको यस्तो चिज रहेछ, जस्तै मेरो यति अहिलेसम्मको मेरो जिन्दगीमा मैले सङ्ग्रहित भएर नआए पनि मैले धेरै पत्रिकाहरूमा सम्पादक भएर काम गरेको छु। लगभग 9 क्लास पढ्दा 16-17 वर्ष, त्यो बेला 16 वर्षको थिएँ, 9 क्लास पढ्थ्यौँ। त्यो बेला द्वन्द्व थियो गाउँमा। त्यो बेला चाहिँ हवाई पत्रिका चल्थ्यो, त्यो दुई पात हुन्थ्यो होइन, 2 फ्ल्याप। अनि सदरमुकाम आउनु पर्थ्यो, टाइप गरेर फोटो कपी गर्थ्यौँ। त्यसको चाहिँ म प्रमुख व्यवस्थापक थिएँ। द्वन्द्वकाल थियो त्यो बेला।
माया प्रेमको कविता शब्दहरू लेख्नु हुँदैन थियो। कोही बेला प्रकाशन गर्न जिल्लासम्म 6 घन्टा गाउँबाट हिँडेर आउँदा कोही बेला आर्मीको घेराभित्र बसेर चाहिँ स्पष्टीकरण दिनु पर्थ्यो। अनि त्यो गाउँसम्म लगेर बजारमा बाँड्दै गर्दा कोही बेला त्यो दण्डकालमा चाहिँ अब माओवादीको घेराभित्र बसेर स्पष्टीकरण दिनु पर्थ्यो। त्यो चिजले पनि होला सायद मलाई अलिकति पत्रकारिता अलिकति साहित्यसँग जोड्न चाहिँ अलिकति सजिलो भयो। दोस्रो कुरो, आजभन्दा 2 वर्ष अगाडि म कोलोराडो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलोराडो च्याप्टरको चाहिँ महासचिव थिएँ। त्यो बेला हामीले कवि वरिष्ठ कवि तुलसी दिवसलाई पनि हामीले सम्मान गरेका थियौँ। त्यो बेला पनि मैले कार्यक्रममै भनेको थियो, कविता यस्तो शक्तिशाली चिज हो, जो कविता बुझ्छ लेख्छ त्यो मान्छे पत्रकारिता पनि गर्छ, जो कविता बुझ्छ लेख्छ त्यो मान्छे राजनीति पनि गर्छ, जो कविता पढ्छ बुझ्छ लेख्छ त्यो मान्छे व्यापार पनि गर्छ। त्यो कविता नै सिङ्गो त्यो एउटा व्यक्तिको जिन्दगीभरि त्यो आफ्नो वरिपरि घुमिरहेको हुन्छ। त्यसैले कविता यस्तो शक्तिशाली हो भनेर मैले भनेको थिएँ। आज त्यो हो कि भन्ने प्रमाणित पनि आजको बसाइबाट सुरु भएको छ। अब अझै प्रमाणित हुन बाँकी छ। त्यही भएर आजको बसाइ चाहिँ एकदम स्वार्थपूर्ण र एकदम अब सृजनात्मक। अलिअलि म चाहिँ के चाहन्छु भने लेखनभित्रको पनि अब हाम्रो नारायण दाई थोमस दाई पनि हुन्छ, तपाईँले अघि उठाउनुभयो पहिला सुरु गर्नुभएको आरआरमा होइन, हाम्रो पनि त्यो किस्साहरू अहिले जोड्दै जाउँला। त्यो बिचमा त्यो बेलाको लेखक र अहिलेको लेखक के फरक रहेछ त्यो पनि हामी सकिन्छ भने बहस गरौँ। धन्यवाद। आजको कार्यक्रम एकदम रमाइलो राम्रो हुनेछ। हामी सिर्जनातिर लागौँ होला होइन। धन्यवाद गौतमजी। दर्शकवृन्द, गौतमजीलाई अहिले हेर्दाखेरि उहाँको एउटा पत्रकारको पहिचान छ, एउटा कविको पहिचान छ, सँगसँगै उहाँ एउटा कुशल गायक पनि हो। थुप्रै एउटा गीत पनि गाउनु भएको छ होइन गौतमजी? अलिकति म त्यो नेपाली भाषामा ठेट गाउने भाषामा खिचडी भनिन्छ, तपाईँहरूलाई कति थाहा छ पूर्वतिर होइन। खिचडी भनेको चाहिँ सबै चिज पकाएको, सबै चिज राखेर चाहिँ पकाइने चिज, म त्यो चिज हो। र मलाई यस्तो लाग्छ कि मेरो परिचय नै छैन। एउटा सामान्य, म अलिकति साहित्यमा पनि अलिकति रुचि राख्छु, सङ्गीतमा पनि अलिअलि सबैतिर ज्ञान हो, तर पोख्त कुनै चिजमा छुइनँ। त्यो भएकोले मलाई चाहिँ एउटा सामान्य गौतम मात्रै भनिदिँदा चाहिँ मजा लाग्छ मलाई होइन। जस अलिअलि ज्ञान छ तर म पोख्त मान्छे होइन किशोर दाइ, त्यति धेरै माथि नजाउँ होला मेरो विषयमा चाहिँ। दर्शकवृन्द, अब हामी कवितापट्टि लाग्नेछौँ र गौतमजीबाट बिचमा कुनै पनि बेला हामी एउटा गीत पनि सुन्न सक्छौँ। अहिले भने सबैभन्दा पहिलो कविता वाचन गौतमजीबाटै। गौतमजी सुरु गर्नु। हुन्छ, अब हामी कविता वाचनतिर लाग्दैछौँ। लगभग सङ्ग्रहित नभएका मेरो कविता डायरीभरि 50-60वटा होला। कविता लेख्नको लागि चाहिँ म कसरी प्रेरित भएँ भन्ने अलिकति त्यो पनि प्रसङ्ग जोडिहाल्छु। 2010मा म काठमाडौँ इन्टर फर्स्ट इयर पढ्दै थिएँ आराममा। त्यो बेला चाहिँ बिएफबिएस गोर्खा रेडियोले चाहिँ विश्वव्यापी रेडियो कविता प्रतियोगिता गरे रहेछ। त्यसमा मैले भाग लिएछु। अब त्यो रहरै म कविता लेख्दै थिएँ। त्यो कविता चाहिँ नेपालबाट म तेस्रो भएछु। त्यो बेला 10,000 पैसा पाएँ, प्रमाणपत्र पाएँ। यसो हेरेँ 10,000 पैसा। त्यो बेला म एउटा स्टुडेन्ट, त्यसले मलाई लगभग 6 महिना भ्याउँथ्यो काठमाडौँमा। कविता लेखियो भने त पैसा पाइने रहेछ भन्ने हिसाबले पनि अनि कविता लेख्न थालेँ। त्यही भएर पनि कवितामा म प्रेरित भएँ। दोस्रो कुरो, अब कविता वाचन, यो कविता चाहिँ यथार्थ मेरो जिन्दगीसँगै मेल खाएको कविता हो। मेरी आमा भन्दिन् छोरा सहर नजा। यो चाहिँ के भयो भने मैले एसएलसी गरेँ। एसएलसी गरेपछि त्यो बेला निजी स्रोतबाट गाउँमा चाहिँ 2500 मा जागिर खान पाइन्थ्यो। आमाले के चाहनुहुन्थ्यो भने छोरा सहर नजा, यी नजिकै गाउँमा बस, यी चाहिँ मास्टर बन्न। त्यो बेला मास्टर भन्थे गाउँमा होइन, टिचर गर भन्नुभएको थियो। तर म चाहिँ गायक बन्छु भनेर आरआर कलेज गएर म्युजिक जोइन गरेर गायक बनेर चाहिँ म मेरो गीतहरू हिट बनाएर देश विदेश घुमेर पैसा कमाउँछु भन्ने त्यो सपना बोकेर म आमालाई ढाँटेर सहर छिरेको। त्यहीसँग सम्बन्धित यो कविता यति बेला तपाईँको लागि वाचन गर्ने अनुमति चाहन्छु। मेरी आमा भन्थिन् छोरा सहर नजा। मेरी आमा भन्थिन् छोरा सहर नजा, सहरमा गाउँको जस्तै बिहानै भाले बाँच्दैन, साँझ झ्याउकिरी कराउँदैन। सहरमा बिहानै गाउँको जस्तै भाले बाँच्दैन, साँझ झ्याउकिरी कराउँदैन। हो त्यही बेला तिमीलाई समयले छोड्नेछ, छोरा सहर नजा। मेरी आमा भन्थिन् छोरा सहर नजा। मैले मेरी आमालाई ढाँटेर जसरी भए पनि सहर आउनु थियो। मैले मेरी आमालाई ढाँटेर जसरी भए पनि सहर आउनु थियो। पहाड जस्तो अग्लो गह्रो सपना बोकेर सहर आउनु थियो। भेट्नु थियो कविता र कवितालाई गाउँसम्म लानु थियो।
र कवितालाई गाउँसम्म लानु थियो र कवितालाई गाउँको आवाज दिनु थियो। त्यसैले मेरी आमा भन्थिन्, छोरा सहर नजा, र मैले भेट्नु थियो कविता सहरमा, र कवितालाई गाउँसम्म लानु थियो। कविता गाउँमा पनि कविताहरू बस्छन्, गाईगोठ, भेरीगोठ, पाखा पखेराहरूमा। त्यसैले म सहर आउनु थियो र कवितालाई गाउँसम्म लानु थियो। तर मेरी आमा भन्थिन्, छोरा सहर नजा। धन्यवाद। मिठो मिठो मिठो। धन्यवाद गौतमजी, मिठो कविता भन्नुभयो, गाउँघरको सम्झना दिलाउनु भयो। हरेक आमाहरूको चाहना के हुन्छ, आमाहरू चाहनुहुन्छ आफ्नो सन्तान वरिपरि होस्, तर हामी परिस्थितिसँगै बाध्यतासँगै उडेर धेरै टाढा आइपुगेका छौँ। हामी यहाँ जम्मा भएका चारैजना बाबुआमाभन्दा टाढा अहिले प्रवासमा छौँ। त्यसैले यो कविताको सान्दर्भिकता अझ बढी छ भन्ने लाग्छ। यस पछाडि म आफ्नो कविताका लागि पत्रकार नारायण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। नारायणजी। हस् किशोरजी, कविता र राजनीतिको सम्बन्धको बारेमा सुरुवातमा साथीहरूले भन्नुभयो। मलाई त्यहीसँग सम्बन्धित अथवा त्यही बोलीलाई अलिकति आवाज थपेको एउटा कविता मलाई सुनाउन मन लाग्यो। जस्तो हामी राजनीतिको प्रसङ्गमा कुराकानी गर्छौँ, कुनै एउटा त्यस्तो तर्क, बल वा समूह होस् जसले प्रतिपक्षलाई पार लगाउन सकोस्। मलाई अनि कल्पना आयो, हो नि, भनेपछि यस्तो चिज चाहियो जो चाहिँ यदि हतियारको सवालमा त्यसलाई एउटा प्रतिबिम्बात्मक रूपमा हेर्ने हो भने हामी सामान्यतया त्यो भनेको कि त फलामले बनेको, स्टिलले बनेको कुरा गर्छौँ। तर त्यस्तो हतियार जो चाहिँ हिराले बनेको होस् न, सुनले बनेको होस् न, कस्तो हुन्छ? त्यसले प्रतिपक्षलाई पार लाउन, तह लाउन, पाखा लाउन सक्छ होला त? यही प्रसङ्गमा मैले एउटा कविता लेखेको थिएँ र कविताको शीर्षक तीर। हैन, शक्तिशाली मोडबाट स्थापित गरेर विरासत उभिएको छ बारुदहरूको सङ्गठनमा र एकहोरो प्रहार गर्दैछ ज्वालाका विरुद्ध कि आगोको रापले सेक्न खोज्दै आगोको घाउलाई। अब कसले सक्छ समूल नष्ट जलेको इतिहास जोगाउन? फूलको सुगन्धले, आधुनिक अत्तरले वा अर्को बहादुर खोजीले? अभिशप्त मोडमा उभिएको छ श्रीपेजको धारले रेट्न खोज्दै, तर त्यसले प्रहार गर्न सक्ने छैन धुवाको आवाजहरूसित। उसको बारुदको तागत, उसको आधुनिक हतियारको शक्तिले उछिन्न सक्छ र यी आवाजका पर्राहरूलाई, हजारौं जोहको लाखौं उत्साह भरेको हिराको तीर जस्तै आवाजहरूलाई उछिन्ने तागत अब कसैसँग हुने छैन। धन्यवाद नारायणजी मिठो कविताका लागि। नारायणजीका भावहरू अत्यन्त गहिरा हुने गर्छन्। उहाँले सानो कविताबाट ठुलो मेसेज दिनुहुन्छ जहिले पनि। कविता अघि थोमसजीले पनि भन्नुभयो, थोरै हरफहरूबाट धेरै ठुलो सन्देश दिन सक्ने कविताको एउटा प्राण हो, कविताको एउटा महत्त्व हो। अब यस पछाडि लामो समय विद्यार्थी आन्दोलनमा जुट्नुभएका र हाल अमेरिकामा पिएचडी अध्ययनरत थोमस वास्तोलाजीलाई आफ्ना कविता प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु। थोमसजी। धन्यवाद किशोरजी। आज असाध्यै मिठो, अर्कै आनन्दको माहौल चाहिँ फिलिङ्स भइरहेछ। मेरो यो म पुरानो कविता सङ्ग्रहबाटै पहिलो कविता सुरु गर्छु। देश कहाँ छ भन्ने कविता सङ्ग्रह 2057 सालमा प्रकाशित भएको थियो। हाल एक कपी सुरक्षित छ मसित। यो कविता सङ्ग्रह चाहिँ द्वन्द्वकालीन अवस्था थियो। द्वन्द्वकालीन अवस्थामा यो कविता सङ्ग्रह चाहिँ लुकाउने स्थिति पनि भयो। त्यतिखेर चाहिँ एउटा यस्तो तस्बिर थियो यहाँ कि एउटा शासकले एकतिर चाहिँ मन्त्र जपेर बसिरहेको छ, अर्कोतिर खड्गले मान्छेहरू प्रहार गरिरहेको छ। एकातिर मान्छेहरू ढलिरहेका छन्, अर्कोतिर चाहिँ मान्छेहरू भक्तहरू चाहिँ पुरै माला जप्ने हो भनेर बसिरहेका छन्। यस्तो खालको एउटा बिम्ब चाहिँ त्यहाँ यो कभरमा थियो। र त्यतिखेर चाहिँ मलाई यस्तो लाग्थ्यो, मसित अत्यन्त क्रान्तिकारी चेतना थियो भन्छु म। चाहे त्यो फिल्मी लेभलको क्रान्तिकारी चेतना नै किन नहोस्, तर एउटा क्रान्तिकारी चेतना थियो र त्यसको आधारमै मैले एउटा चाहिँ कविता
मैले लेखेँ यो कविता चाहिँ म चेस पनि खेल्छु र चेस खेल्नेको लागि चाहिँ असाध्यै सजिलोसँग बुझ्न सक्ने हुन्छ। चेस जसले खेल्नुहुन्न उहाँहरूलाई अलिक कठिन पर्ला, तर चाहिँ भावलाई बुझ्न सक्नुहुन्छ। र यो चाहिँ त्यतिखेरको अवस्थामा, यो 57 सालतिर लेखिएको कविता हो। त्यतिखेरको अवस्थामा चाहिँ सबैभन्दा धेरै साथीहरूले मन पनि पराउनु भएको थियो कार्यक्रमहरूमा भन्दाखेरि पनि। त्यही कविता म आज यो कविता 2057 सालमा प्रकाशित कविता सङ्ग्रहबाट कविता वाचन गर्दैछु। कविताको शीर्षक छ चेसको सिपाही। म सिपाही हुँ, म सिपाही हुँ, म एउटा चेसको सिपाही हुँ। म सिपाही हुँ, म एउटा चेसको सिपाही हुँ। चाहे घोडा झैँ चल्न नसकौँ अथवा हात्ती झैँ चारैतिर पहुँच नबनाऊ, तर एउटा सिपाही झैँ सिधा हेर्छु। कहिलेकाहीँ छड्केसम्म जानुपर्छ, कहिलेकाहीँ छड्केसम्म जानुपर्छ। खालि अर्कालाई मार्ने नाउँमा छड्के हान्ने म एक दिन मन्त्री बन्ने आशामा सिधा अगाडि बढेको छु। एउटा चेसको सिपाही पल्लो छेउमा पुग्यो भने मन्त्री भन्छ। म जस्ता धेरै सिपाहीहरू बिचमा नै मरिसके, म जस्ता धेरै सिपाहीहरू बिचमा नै मरिसके। कति मर्ने तर्खरमा छन्, कति बाँचेर पनि अस्तित्वविहीन छन्। म जस्ता धेरै सिपाहीहरू बिचमा नै मरिसके, कति मर्ने तर्खरमा छन्, कति बाँचेर पनि अस्तित्वविहीन छन्। मेरै पनि के भरोसा, मेरै पनि के भरोसा। अघि बढिरहेकै बेला मलाई झन् बढी विरोधीले ताकेको छ, अघि बढिरहेकै बेला मलाई झन् बढी विरोधीले ताकेको छ। तैपनि म एक दिन पल्लो छेउ पुग्ने आशामा सिधा अगाडि बढेको छु। चाहे म मन्त्री झैँ पावरफुल नभए पनि, चाहे म मन्त्री झैँ पावरफुल नभए पनि, अथवा उठ झैँ टाढा हान्न नसके पनि, मलाई राजा झैँ वरिपरि चटपटाउनु मात्रै छैन। चाहे म मन्त्री झैँ पावरफुल नभए पनि, अथवा उठ झैँ टाढा हान्न नसके पनि, मलाई राजा झैँ वरिपरि चटपटाउनु मात्रै छैन। मलाई मन्त्री मरेपछि मन्त्री बन्ने आशाले उसलाई चिटै मार्नु पनि छैन। मलाई मन्त्री मरेपछि मन्त्री बन्ने आशाले उसलाई चिटै मार्नु पनि छैन। तर सबको सरसहयोगबाट केवल सिपाही नै बनेर किन नहोस्, तर सबको सरसहयोगबाट केवल सिपाही नै बनेर किन नहोस्। राजालाई चेस गरेर थुन्नु छ अनि विजय हासिल गर्नु छ। यही आशा र भरोसामा अघि बढेको छ यो सिपाही। फगत मनको गोधुली साँझमा विजयको आशा बोकेर, फगत मनको गोधुली साँझमा विजयको आशा बोकेर। धन्यवाद। त्यतिखेरको राजतन्त्र प्रति यो लक्षित थियो। त्यसकारण यी कविताका कारणले पनि अलिकति यो कविता सङ्ग्रहमाथि प्रशासनले पनि अलि नजर लगाएको थियो त्यस बेला। धन्यवाद तपाईँलाई। धन्यवाद थोमसजी। थोमसजीका कविताहरू बढी राजनीतिक चेतनी हुने गर्छन् थोमसजीका कविताहरूमा, र यो पनि एउटा त्यसको प्रतिनिधिमूलक कविता थियो। र कविताले मानिसहरूलाई जुरुप उचाल्ने गर्छ। अहिले त यो लकडाउन पछि यसै पनि कविताको माहौल सिर्जना भएको छ। अहिलेको मौसम कविताको मौसम भएको छ। म कहिलेकाहीँ भन्ने गर्छु मलाई सबैभन्दा मनपर्ने विधा कविता हो र सबैभन्दा मन नपर्ने विधा पनि कविता हो। प्रस्तुति वाचन लेखन भयो राम्रो भयो भने कविता सबैभन्दा सुन्दर हुन्छ, सुनिरहनु लाग्ने हुन्छ। र कविताको प्रस्तुतिदेखि शब्द चयन र भाव छैन भने त कविता सबैभन्दा उराठिलो हुन्छ। अस्ति म एउटा कसको स्टेटमेन्ट पढिरहेको थिएँ एकजना कविको। उहाँले भन्दै हुनुहुन्थ्यो दीपक राजगिरीले तितो सत्य मार्फत कवितालाई सबैभन्दा बढी बदनाम गरिदिनु भयो, त्यसले पनि मानिसको कविताप्रतिको मोह भङ्ग भयो भन्ने एउटा आप बनाएको थियो। तर अहिले कविताको मौसम आएको छ। धेरै कवि कवयत्रीहरू अहिले सामाजिक सञ्जालहरूमा प्रशस्त आफ्ना प्रस्तुतिहरू लिएर आउनु भएको छ र हजार दर्शकहरू पाउनु भएको छ। यो निश्चय पनि एउटा महत्त्वपूर्ण कुरा हो। अब हामी फेरि पनि कविता वाचनको क्रमलाई जोड्नेछौँ। गौतमजी कविता सुनौ। हुन्छ किशोर दाई, यति बेला मेरो दोस्रो कविता होइन, देश त यहाँ भेटिँदो रहेछ। नेपालबाट अमेरिका आएको 5 वर्ष भयो। 5 वर्षभित्र धेरै सङ्घ संस्थाको कार्यक्रममा गइयो, धेरैजनासँग हात मिलाइयो, बोलियो, कतिजना छुटे आए गए, जिन्दगी एउटा राजमार्ग रहेछ। त्यति बेला मैले भेटेको देश, 5 वर्षभित्र अमेरिकामा भेटेको देश कवितामा उतार्ने कोसिस गरेको छु। यति बेला मैले वाचन गर्ने मेरो कविताको शीर्षक हो देश त यहाँ भेटिँदो रहेछ। वाचन गर्न अनुमति चाहन्छु। देश त सीमा पारी देश बोकेर
आउने जानेहरूसँग पो भेटिँदो रहेछ। देश त सीमा पारी देश बोकेर आउने जानेहरूसँग पो भेटिँदो रहेछ। सोधिन्छ आफन्तहरूको सन्चो बिसन्चो, सोधिन्छ आफन्तहरूको सन्चो बिसन्चो, बाँडिन्छ मनसँग मन, आधा मुस्कान हाँसेर पोखिन्छ केही खुसी। हुँदैन यहाँ जातीय राजनीति, नहुन्छ भाषा संस्कृतिको पानी बराबर। साँच्चै साँच्चै देश त छातीभरि बोकेर नेपाली भएर बाँचिरहेका छन् यहाँ। त्यसैले देश त यहाँ पो भेटिँदो रहेछ। हो, त्यसैले देश त यहाँ पो भेटिँदो रहेछ। बर्सातमा तराई डुब्दा पहाडमा हिम पहिरो लड्दा, बर्सातमा तराई डुब्दा पहाडमा हिम पहिरो लड्दा, हिमालमा हिम पहिरो लड्दा आधा घाँस काटेर सम्झन्छन् देश, अनि बदलामा पठाउँछन् राहत, दिन्छन् एकअर्कामा सान्त्वना, दिन्छन् एकअर्कामा सान्त्वना, समय किनेर बेच्छन् श्रम, यहाँ आफै बाँच्न सिकेका छन् छातीभरि देश बोकेर। हेर त कोसँग देशको माया धेरै छ। साँच्चै देश त देश बोकेर आउने जानेहरूसँग सीमा पारी पो भेटिँदो रहेछ। साँच्चै देश त देश बोकेर आउने जानेहरूसँग सीमा पारी पो भेटिँदो रहेछ। धन्यवाद। धन्यवाद गौतमजी, एकदमै राम्रो, एकदमै मिठो कविता प्रस्तुत गर्नुभयो। यसको भाव पनि अत्यन्त गहिरो छ। दर्शकवृन्द, यही बेला एउटा कमर्सियल विज्ञापन पनि गरिहाल्न चाहन्छु। गौतमजीको कवितासँग एकदमै भाव मिलेकोले मात्रै यो कमर्सियल विज्ञापन गरेको हुँ। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले यति बेला कोरोना महामारीका कारण आफ्नो रोजगारी गुमाएका वा समयमा तलब प्राप्त गर्न नसकेर आर्थिक सङ्कट बेहोरिरहेका नेपाली पत्रकारहरूका लागि एउटा अल्पकालीन सहयोग कोष निर्माण गरिरहेको छ र यसको खाता गोफन्डमा खोलेको छ। तपाईहरुले हाम्रो गोफन्ड खातामा गएर आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ, जसले अहिले सङ्कट बेहोरिरहेका आर्थिक सङ्कट बेहोरिरहेका पत्रकारहरूको समस्यामा केही हदसम्म भए पनि सहयोग पुग्नेछ। अहिलेसम्म सो कोषमा करिब $7,000 जम्मा भइसकेको छ र हामी पत्रकारहरूको लागि अत्यन्त सम्मानका साथ उहाँहरूलाई एउटा दान दिएको रूपमा नभएर यो उहाँहरूलाई एउटा फेलोसिपको रूपमा दिनेछौँ। फेलोसिप लिनु पत्रकारहरूको धर्म नै हो, उनीहरूको कर्तव्य दिनुपर्छ र उनीहरूलाई कुनै पनि त्यसमा लज्जाबोध पनि हुने छैन। उहाँहरूले आफूले आफ्नो क्षेत्रमा कलम चलाएर हामीबाट त्यो फेलोसिप लिन सक्नुहुनेछ, जसले गर्दा उहाँहरूलाई केही समय पनि अल्पकालीन राहत मिल्नेछ। यो एउटा छोटो कमर्सियल विश्रामपछि अब फेरि पनि म नारायणजीसँग जोड्न चाहन्छु। नारायणजीले हामीलाई अर्को कविता सुनाउँदै हुनुहुन्छ। नारायणजी। हस् किशोरजी, गौतमजीले देश भेट्नुभयो, प्रत्येक मान्छेलाई भेट्दा देशको एउटा आकार भेट्नुभयो। हामी जुन देशबाट आएका हौँ त्यो देश लगायत सबै ठाउँ र सबै नै संसारभरिको सबैलाई अहिले एउटै चिजले पिरोलेको छ। त्यो पिरोलेको चाहिँ हाम्रो आँखाले देख्दैनौँ, त्यो पूर्ण रूपमा सजीव पनि होइन, तर हामीलाई त्यसले यति ठुलो पीडा दिइराखेको छ कि पीडा त अरू पनि थियो, तर त्यसले निकै ठुलो पीडा दिइराखेको छ। र त्यो प्रसङ्ग चाहिँ नेपालमा हामी जतिखेर, मेरो व्यक्तिगत हिसाबमा चाहिँ जतिखेर एकदम सक्रिय पत्रकारिता गरिरहेका थिएँ, त्यो बेला हामी शासन व्यवस्था परिवर्तनको मोडमा थियौँ, त्यो एउटा चाहनामा थियौँ, त्यो चिजमा हामी प्रत्यक्ष अप्रत्यक्ष सहभागी थियौँ। यहाँ आएपछि परिवर्तनको मोडहरू त चलि नै रहन्छ, किनभने त्यो समयको एउटा क्षणमा हुने कुरा, आफै चलिरहने कुरा हो। तर यो पछिल्लो समय चाहिँ एक खालको प्रकोपले हामी सबैलाई अप्ठ्यारोमा पारेको छ। करिब करिब त्योसँग मिल्दोजुल्दो र अरू पनि परिस्थितिहरूसँग मिल्ने भावको एउटा कविता छ, मैले अहिले वाचन गर्न लागेको। नयाँ गीतको भाका। यही नै हुनुपर्छ भाँचिएको समय र असन्तृप्त गीतको आवाजमा टुक्रा टुक्रा आरोपित मेरो गहुँ गोरो इतिहास। यही नै हुनुपर्छ भाँचिएको समय र असन्तृप्त गीतको आवाजमा टुक्रा टुक्रा आरोपित मेरो गहुँ गोरो इतिहास। यो राष्ट्रगीतको सिम्फोनी प्रत्येक क्षण जलेको आवाजमा रङ्गिएको अधिकारहरूको सिमाना एउटा विरासत मात्रै छ, भिडहरूको किनारा जस्तो
समायोजन गराउनै नसकिने समयको मोडमा पहाड र कुइनेटो भएर पर्खिरहेछु म। हो, प्रतिशोध छ यी समयहरूसित। हो, प्रतिशोध छ यी समयहरूसित। कंकाल पिटेर मनाएका, लिसो लगाएर झुन्ड्याइएका। थाहा छ टाउका हराएपछि टाउकाको चाड मनाउनै सकिन्न। जब हामी बीच तिर्खाहरू बढी छन् र हर एक आकांक्षाको बाटो अस्पष्ट अस्पष्ट छ, यही मेरो उभ्याउनु पर्छ अब मेरो कविताको सिङ्गो मार्ग चित्र कोर्दै। प्रेमको आँखाले शान्तिको, त्यसपछि खोलाहरूमा उज्यालो बग्नेछ र घिन भरिएको आँखाले कसैले हेर्ने छैन। साझा धरतीको साझा आकाश ओढेर एकताको एक पाइला अघि बढ्न अब मलाई नयाँ गीतको भाका सम्झने समय मात्रै बाँकी छ। बस, धन्यवाद। धन्यवाद नारायणजी, एकदमै मिठो कविता फेरि पनि प्रस्तुत गर्नुभयो। नारायणजीको प्रस्तुति सधैँ नै उत्कृष्ट हुने गर्छ। हामी साझा सवालमा उहाँको प्रस्तुतिका कारण पनि सबै जोडिने गर्थ्यौँ र अहिलेको कविता वाचनमा पनि त्यो झल्को आइरहेको छ। नारायणजीलाई, थोमसजीलाई, गौतमजीलाई आज हामीले यहाँ जोड्न पाउँदाखेरि र उहाँहरूको कविता सुन्न पाउँदा हामीलाई धेरै आनन्द लागिरहेछ र यो क्रमलाई हामी सकेसम्म भविष्यमा पनि निरन्तरता दिने नै छौँ भन्ने जानकारी गराउँदै फेरि म कवितामै जोडिन चाहन्छु। अबको प्रस्तुति थोमस वास्तवजीको। थोमसजी, फेरि यहाँहरूलाई नमन। मेरो अर्को कविता पनि पुरानै भन्न चाहे मैले, अर्को नयाँ कविता फेरि अर्को चरणमा भनौँला। हामी नेपालका लागि प्रवासी नेपालीहरूको अभियान चलाइरहेका छौँ। अघि पनि किशोरजीले जोड्नुभयो। त्यो अभियान चाहिँ कालापानी, लिपुलेक, लिम्पियाधुरा, नाभी, कुटी, गुन्जी लगायतका गाउँहरूलाई नेपालको नक्सामा समेट्नको निम्ति एउटा ब्याकअप होस्, दबाब होस् भन्नका निम्ति हामी गरिरहेका छौँ। हामी अभियन्ताहरू नै छौँ यो आजको कार्यक्रममा सबै। र यस सन्दर्भमा 2055मा कालापानी मार्च गएको कुरा हामी गएका थियौँ। त्यस पछाडि चाहिँ कालापानीको मुद्दा एउटा अन्तर्राष्ट्रियकरण राष्ट्रिय रूपमा चाहिँ व्यापक भएको थियो। त्यसपछि कालापानीको बारेमा एक प्रकारले सबैले नेपालको हो भन्ने खालको फिलिङ्स त अभिव्यक्ति दिँदै थिए। आज ठ्याक्कै मैले त्यही कुरालाई सम्झिरहेको छु। देशमा सबैले भनिरहेका छन्, तर तिनका प्रवृत्ति कस्ता कस्ता छन् त भन्ने बारेमा 57 सालमा मैले लेखेको रहेछु एउटा कविता। कविताको शीर्षक रहेछ उहाँलाई पनि कालापानी दुखेछ। सिमानाको रक्षा गर्छु, जनताको माया गर्छु, देशको विकास गर्छु भनेरै होला सायद उहाँलाई कालापानी दुखेछ। सिमानाको रक्षा गर्छु, जनताको माया गर्छु, देशको विकास गर्छु भनेरै होला सायद उहाँलाई कालापानी दुखेछ। श्यामे रामे र भुन्टेहरू राष्ट्रभक्त छन्। श्यामे रामे र भुन्टेहरू राष्ट्रभक्त छन्। भक्ति थापाका वीर छोराहरू हौ भनेर छाती फुलाएर हिँड्छन्। तिनको मन जित्न सकिँदैन र भोलि फेरि राजस्वमा ढ्याउ गर्न पाइँदैन भनेर, ढ्याउ भनेको चाहिँ अगाउनेलाई भनिन्छ। तिनीहरू राष्ट्रभक्त छन् र तिनको मन जित्न सकिँदैन र भोलि फेरि राजस्वमा ढ्याउ गर्न पाइँदैन भनेरै होला सायद उहाँलाई पनि कालापानी दुखेछ। सीता, झ्याउकी र चाउरीहरू पनि देशलाई माया गर्छौँ भन्थे। सीता, झ्याउकी र चाउरीहरू पनि देशलाई माया गर्छौँ भन्थे। विशाल नेपाल बनाउने सुरमा बच्चा बोकेर पनि पर्खाल बारेर लडेथे बलभद्रको साथमा। विशाल नेपाल बनाउने सुरमा बच्चा बोकेर पनि पर्खाल बारेर लडेथे बलभद्रको साथमा। त्यही इतिहास पढेरै होला सायद उहाँलाई पनि कालापानी दुखेछ। डट छ यहाँ। सुरा सुन्दरी सोमथिङ त्यतिखेरका विषयवस्तु थिए। ती कुरामा भुल्दा थुप्रै ठाउँ गुमिसकेको पत्तै भएन। ती कुरामा भुल्दा थुप्रै ठाउँहरू गुमिसकेको पत्तै भएन। प्याकेजहरू, सन्धिहरू, सम्झौताहरू पारित हुँदै गए। प्याकेजहरू, सन्धिहरू, सम्झौताहरू पारित हुँदै गए। पर्दाको आवरणले भित्री कालो छोप्ने नियतले नै होला सायद
पर्दाको आवरणले भित्री कालो छोप्ने नियतले नै होला सायद उहाँलाई पनि काला पानी दुखेछ। सधैँको टोपी र जुत्ता खाइ पाइ आएको भत्ता र सत्ता गुम्ला भन्ने डरैले होला सायद उहाँलाई पनि काला पानी दुखेछ। पाखाको बनमारा काटेको न्युमा भाँचिएको छोराको हात, पाखाको बनमारा काटेको नाउमा भाँचिएको छोराको हात, एक डालो खन्यौ चोरिरहेको झगडा अर्थात् एक हात जग्गा मिचिरहेको मुक्का मुक्की स्मृति पटमा पुनर्गठित भएकैले हो भने सूर्य चन्द्र अङ्कित नेपाली राष्ट्रियता जोगाउने भावनाले नै भन्नुपर्छ उहाँहरू र उहाँहरूलाई पनि काला पानी दुखेछ। उहाँहरू र उहाँहरूलाई पनि काला पानी दुखेछ। धन्यवाद। धन्यवाद थोमसजी। माफ गर्नु होला, मेरो एउटा फोनले अलिकति आवाज डिस्टर्ब गरिरहेछ। म एक मिनट यो फोनलाई रिसिभ गर्नुपर्छ। डिस्टर्ब माफ गर्नु होला, प्रविधिको कारण कहिलेकाहीँ सजिलो हुन्छ, कहिलेकाहीँ असुविधा पनि पुग्छ। हामी कविताको माहौलमा छौँ। दर्शकवृन्द, यति बेला तपाईँहरू विभिन्न क्षेत्रबाट विभिन्न फिल्डमा आफ्नो व्यक्तित्व निर्माण गरिसक्नुभएका व्यक्तित्वहरू थोमस वास्तोला, नारायण श्रेष्ठ र गौतम राईबाट कविताहरू सुन्दै हुनुहुन्छ। यति बेला हामीहरू enepis.com, हाम्रो आवाज अनलाइन टिभी, नेपालप्लस.com, युरोप नेपाली खबर.com, हिमालयन दृष्टि.com, भिजन संसार.com, नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँहरूलाई अझै केही बेर हामी कविताहरू सुनाउने प्रतिबद्धता व्यक्त गर्छौँ। तपाईँहरू कस्तो कविताहरू सुन्न चाहनुहुन्छ हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामी ती प्रकृतिका कविताहरू आजका हाम्रो कविता वाचन गर्ने साथीहरूसँग छन् भने तिनीहरूलाई पनि वाचन गर्नेछौँ। साथीहरूले कविता वाचन गरेको सुन्दा मलाई पनि कविता भनौँ नलागेको होइन, तर पनि म कविता लेख्दिनँ कहिले पनि। करिब 7 कक्षामा पढ्दा होला कविता वाचनका लागि एउटा मञ्चमा उक्लिएको थिएँ। त्यो बेला मेरो ओठ सुकेको थियो, खुट्टा कामेका थिए। त्यही स्थिति अहिले पनि दोहोरिन सक्छ। तर पनि साथीहरूले कविता वाचन गरिराख्दाखेरि कविता नभरिकन रहन पनि म सकिनँ। मेरो पनि एउटा कविता लेखेको छु, म सुनाउँछु। यो कविता विशेषतः एउटी ग्रामीण महिलाको कथा हो। हाम्रा समाचारहरूमा त्यस्ता धेरै ग्रामीण महिलाहरू आउँछन् जो परदेशिएको लोग्नेलाई पर्खिएर बसिरहेका छन्। उनीहरूको अलिकति फिलिङ्सलाई अलिकति नाटकीय रूप मात्रै दिएको हुँ मैले। म त्यो कविता वाचन गर्छु। यो मेरो जीवनको पहिलो कविता हो भनेर बुझिदिनु होला, किनभने 7 कक्षामा पढेको कविता सायद मेरो थिएन होला। यो जीवनमा मैले आफै लेख्न प्रयास गरेको कविता हो। म कथा लेख्छु, कथा लेख्न मलाई सजिलो फिल हुन्छ, तर कविता लेख्न अलिक जटिल लाग्छ। गीतहरू लेख्छु, केही गीतहरू रेकर्ड पनि भइसकेका छन्, तर कविताको यो मेरो पहिलो प्रयास हो। यसलाई तपाईँहरूले स्वीकार गरिदिनु होला। मेरो कविताको शीर्षक छ तिम्रा आँखा भन्दा पर। यो शीर्षक छ तिम्रा आँखा भन्दा पर। मनमा आउने तर जीवनमा नआउने ए परदेशी, मनमा आउने तर जीवनमा नआउने ए परदेशी। बिर्सिसक्यौ कि सम्झिएका छौ, बिर्सिसक्यौ कि सम्झिएका छौ। घर भुल्यौ कि न्यास्रिएका छौ। मलाई त आजकल लाग्छ तिम्रो लागि परदेश घर जस्तो लाग्ला। मलाई त लाग्छ आजकल तिम्रो लागि परदेश घर जस्तो लाग्ला। घर परदेश जस्तो लाग्ला। मैले त परदेश देखेकी छैन, मैले त परदेश देखेकी छैन। जन्मभूमि र परिवारको मायाले थाम्न नसकेको तिम्रो मन त्यो परदेशले कसरी थाम्ला। मनमा आउने तर जीवनमा नआउने ए परदेशी, मनमा आउने तर जीवनमा नआउने ए परदेशी। मेरो लागि फरिया चोली किन्न गएको हो कि हाम्रै लालावालाको भविष्य चिन्न गएको हो कि। मलाई त आजकल लाग्छ, मलाई त आजकल लाग्छ न त तिमी जन्मभूमि र जन्मदाताका लागि भयौ, न त तिमी जन्मभूमि र जन्मदाताका लागि भयौ, न त तिमी आफैले बीज रोपेका लालावालाका लागि भयौ।
न त तिमी जन्मभूमि र जन्मदाताका लागि भयौ, न त तिमी आफैले बीज रोपेका लाला बालाका लागि भयौ। मैले त यो संसार बुझेकी छैन, मैले त यो संसार बुझेकी छैन। के तिमी अझै सपनाहरू बोकेर फर्किन्छौ वा सपनाहरू सिद्ध्याएर बोकिएर फर्किन्छौ? के तिमी अझै सपनाहरू बोकेर फर्किन्छौ वा सपनाहरू सिद्ध्याएर बोकिएर फर्किन्छौ? मनमा आउने तर जीवनमा नआउने ए परदेशी, मनमा आउने तर जीवनमा नआउने ए परदेशी। तिम्रा मनमा प्रश्नहरू आउँछन् कि आउँदैनन्? तिम्रा मनमा प्रश्नहरू आउँछन् कि आउँदैनन्? साँच्ची कुनै प्रश्नले त छिर्के लाउँछन् कि लाउँदैनन्? मलाई त आजकल लाग्छ कुरिरहेछु तिमीलाई तर न त तिम्री नै भएँ, कुरिरहेछु तिमीलाई तर न त तिम्री नै भएँ। ठोकिरहे अनेक न त म तिनीहरूका नै भएँ। मैले त आफ्नै जीवन पनि बुझेकी छैन, मैले त आफ्नै जीवन पनि बुझेकी छैन। कुनै दिन तिमी फर्किन्छौ भनेर पर्खिएर बसौँ, कुनै दिन तिमी फर्किन्छौ भनेर पर्खिएर बसौँ, वा तिमीलाई चटक्कै भुलेर कुम्लो कुटुरो कसौँ। मनमा आउने तर जीवनमा नआउने ए परदेशी, मनमा आउने तर जीवनमा नआउने ए परदेशी। डाले घाँस झारिदिन रुख चढेको छिमेकी साललाई, डाले घाँस झारिदिन रुख चढेको छिमेकी साललाई। मेरो मनको भर्याङबाट माथि माथि चढ्छ, बाउसे बोलाएको जिते भाइ मौका मिलाएर मेरै मन सम्याउन थाल्छ। बाउसे बोलाएको जिते भाइ मौका मिलाएर मेरै मन सम्याउन थाल्छ। आजकल मेरो मनमा प्रश्नको चाङ लाग्छ, म आफूलाई जोगाऊँ कि चाहनाहरूलाई जोगाऊँ? आजकल मेरो मनमा प्रश्नहरूको चाङ लाग्छ, म आफूलाई जोगाऊँ कि चाहनाहरूलाई जोगाऊँ? मेरो घर सम्झी सम्झी आउने छिमेकी साल्दै र जिते एकातिर छन्। यो घर कहिले नसम्झिए झैँ परदेशमा बसिरहने तिमी अर्कोतिर छौ। मनले खोज्दा कसलाई बोलाऊँ? मेरो घर सम्झी सम्झी आउने छिमेकी साल्दै र जिते एकातिर छन्। यो घर कहिले नसम्झिए झैँ परदेशमा बसिरहने तिमी अर्कोतिर छौ। मनले खोज्दा कसलाई बोलाऊँ? मनमा आउने तर जीवनमा नआउने ए परदेशी। तिम्रा आँखा भन्दा पर, मनमा आउने तर जीवनमा नआउने ए परदेशी। तिम्रा आँखा भन्दा पर हर दिन म बदमास हुँदैछु, मनमा आउने तर जीवनमा नआउने ए परदेशी। तिम्रा आँखा भन्दा पर हर दिन म बदमास हुँदैछु। साँच्ची तिमी म प्रति इमानदार छौ, साँच्ची तिमी म प्रति इमानदार छौ। धन्यवाद। वाह किशोरजी, वाह। पहिलो कविता भन्नुभयो, यो त कविताहरू लेखिसकेको कविको भन्दा बेजोड छ त किशोरजी। धन्यवाद नारायणजी, थोमसजी, प्रशंसाका लागि। तर म कविता लेख्न कहिले पनि अहिलेसम्म लेखेको थिइनँ, यो पहिलो पटक प्रयास गरेको हो। साथीहरूलाई सुनाउँदा म चाहिँ किन नसुनाइ बसौँ भनेर मात्रै प्रयास गरेको हो। कवि नै बनायो। धन्यवाद। असाध्यै मिठो छ र तपाईँले यो कविता वाचन गरेपछि मलाई कविताको प्याटर्नमा अर्को एउटा चेन्ज गर्न मन लागेको छ। धन्यवाद थोमसजी। अब हामी फेरि कवितालाई निरन्तरता दिन्छौँ। अब हामी गौतम सागर राईजीको कविता सुन्छौँ। गौतमजी। हुन्छ, हाम्रो किशोर दाईको कविता एकदम म गाउँ नै पुगेँ, किनभने परिवेश गाउँ होइन, खेतीपाती गर्न धान रोप्न पुगियो। तपाईँ कवि भइसक्नु भएको रहेछ, अब तपाईँले चाहिँ बाहिर नल्याउनु भएको रहेछ भन्ने चाहिँ यहाँ देखियो। अब चाहिँ निरन्तर आउनु पर्यो दाइ। अब चाहिँ तेस्रो मेरो कविता होइन, हिउँ। म हिउँको जिल्लाको मान्छे। जब मेरो चेतना अलिकति बुझ्ने भयो त्यो बेलादेखि मैले हिउँ देखेको र अमेरिका आइसकेपछि पनि लगभग 5-6 महिना चाहिँ हिउँमा नै चिप्लेटी खेल्नुपर्छ। यहाँ पनि कोलोराडोमा यहाँ एकदम हिउँ पर्छ र त्यही भएर म मेरो जिन्दगीको हरेक यात्रा हिउँसँगै जोडिएको हो कि भन्ने लागेर मैले हिउँ सम्बन्धी कविता, मेरो कविताको शीर्षक हो हिउँ, वाचन गर्ने अनुमति चाहन्छु। धेरैले गाए हिउँका गीत, धेरैले गाए हिउँका गीत, धेरैले लेखे हिउँका कविता, धेरैले चढे हिउँको शिखर। हिउँकै सागु तरेर पसे धेरै बटुवाहरू मुक्लान, गासे मितेरी साइनो हिमाल पारी हिमालवारी। तर हिउँले कहिल्यै कसैलाई भनेन म जस्तै अग्लो शिखर भएर उभिनु भनेर। तर
हिउँले कहिल्यै भनेन म जस्तै अग्लो शिखर भएर उभिनु भनेर। बरु बरु गुराँससँग पहाडको छातीभरि सेताम्य फुलिरहे। बरु बरु गुराँससँगै पहाडको छातीभरि सेताम्य फुलिरहे। लेकका पाखाभरि तिते फापरका सेतो फुलहरूसँग सुसाउँदै बतासहरूसँग फुलिरहे। कसैको घरको आँगनभरि कसैको बाटोभरि सपना रहर बनेर फुलिरह्यो हिउँ। गुनासो गर्दैन हिउँ, गुनासो गर्दैन हिउँ पगाली जाने घामसँग, मौसम र समयसँग। र ऊ भन्दैन हिउँ, र भन्दैन हिउँ कसैलाई पनि म जस्तै अग्लो शिखर भएर उभिरहनु भनेर। तर कहिले भन्दैन हिउँ म जस्तै अग्लो शिखर भएर उभिरहनु भनेर। धन्यवाद। धन्यवाद गौतम सागर राईजी। उहाँका कविताहरू आफ्नो परिवेशका छन्। उहाँले अघि हामीलाई प्रवास सौदाको कविता सुनाउनु भयो। अहिले फेरि फर्काएर नेपाल लग्नुभयो जहाँ हिउँ पर्थ्यो। हिउँका कथा उहाँका जोडिएका छन्। नेपालमा पनि उहाँ हिउँसँग खेल्नु भएको थियो, यहाँ पनि झन् हिउँसँगै खेल्दै हुन्छ। करिब 6 महिना हिउँसँग खेल्छ भन्नुभयो। साथै नै अघि गौतमजीको कविता सुन्दा मलाई केही कुराहरू मनमा लागिरहेका थिए। देश बाहिर निकै नै भेटिने गर्छ। म एकचोटि आसाम गएको थिएँ, इन्डियाको आसाम, जहाँ मेरो मामली घर छ। नौतन बालिजान नदीको किनारमा फैलिएको सदिया गाउँमा हाम्रो नेपालमा जुन परम्पराहरू हामीले जोगाएका छौँ त्योभन्दा धेरै नेपाली परम्पराहरू, हाम्रो संस्कृतिहरू त्यहाँ जोगाएको देखेँ। अहिले म अमेरिकाको केन्टकीमा बस्छु। यहाँ धेरै जसो नेपाली र मूलतः नेपाली मूलका भुटनिजहरू बसोबास गर्नुहुन्छ। नेपाली परिवार पनि हुनुहुन्छ। यहाँ हामीले नेपालमा जोगाउन नसकेको या त हाम्रो राजधानी काठमाडौँमा बसाइँ सर्ने क्रममा जोगाउन नसकेका धेरै संस्कृति संस्कारहरू जोगिएका छन्। हरेक हप्ता दिनमा यहाँ भजन कीर्तनहरू हुने गर्छन्। हाम्रो सहभागिता हुने गर्छ। अझै गाउँघरमा भजन कीर्तनको कति माहौल होला नेपालमा, तर यहाँ त्यो माहौल छ। त्यसैले धेरै संस्कार संस्कृतिहरू देश बाहिर पनि बचेका छन्। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। र यसरी नेपाली संस्कृतिलाई संसारभरि फैलाउनु हुने सम्पूर्ण जनहरूलाई हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। र त्यसकै एउटा क्रममा हामी आज नेपाली कविता वाचन गर्दैछौँ। र अब आफ्नो प्रस्तुतिका लागि म फेरि पनि नारायणजीसँग फर्किन चाहन्छु। नारायणजी, तेस्रो प्रस्तुति। हस् किशोरजी, नेपाली सांस्कृतिक अभ्यासको एक्सटेन्सनको रमाइलो प्रसङ्ग तपाईँले जोड्नु हो। देश बाहिर पुगेपछि देशको माया अझ बढी हुन्छ। त्यो चाहिँ भोग्नेलाई थाहा हुन्छ। देशभित्रै बसिरहँदाखेरि सायद त्यो त्यसरी अनुभूत हुँदैन जति गहिरो अनुभव तपाईँ देशभन्दा बाहिर निस्किएपछि हुन्छ। तर यो प्रसङ्गभन्दा अलिकति फरक प्रसङ्गको छ अबको मेरो क्रममा रहेको कविता चाहिँ। कहिलेकाहीँ हामी अत्यन्तै खुसी भयो भने पनि आँसु झर्छ र अति दुःख भयो भने पनि आँसु झर्छ। सायद त्यो सिमाना हुन्न होला आँसु झर्ने, किन झर्छ भने। अनि मलाई लाग्छ त्यसैले झर्ने सबै आँसु होइन। अबको मेरो कविताको शीर्षक झर्ने सबै आँसु होइन। झर्ने सबै आँसु होइन, मरिलाने जीवन पनि छैन। क्षितिजको आँखामा पोतिने बादल मेरो गीत होइन, तर जितेर हिँड्ने उम्मिद पनि अब मसँग छैन। झर्ने सबै आँसु होइन। सायद म भाग्छु यहीँबाट, सायद अब म भाग्छु यहीँबाट, उठेर नहिँड्ने पर्खालहरू समातेर, पातलो शीतको थोपा जस्तै छिनभरमै बिलाएर, हिउँदको पहेँलो पातमा चिप्ले किरा जस्तै घस्रिएर। मरिलाने जीवन पनि छैन, झर्ने सबै आँसु होइन। सोची बस्छु यो मेरो ठेगाना होइन, सोची बस्छु कहिलेकाहीँ यो मेरो ठेगाना होइन। यहाँ कसैले मलाई चिठी पठाउन्न, जब कसैको सम्झना आउँदैन, सडकको अलकत्रा जस्तै आफैलाई कुल्ची हिँड्ने हजारौँमा कसैलाई सम्झना गर्नै पर्दैन। थाहा छैन के हुनलाई मेरो आकार बनेको छ, थाहा छैन कहाँ पुग्नलाई यो सधैँ हिँडिरहेको छ। पानी छोपिएको बादलको आकाशबाट हेरिरहन्छ एउटा घाम, जब म आफै कुहिरो सरी पठ्याङ्ग्रिएर सुस्ताएको हुन्छु। मरिलाने जीवन पनि छैन अब, झर्ने सबै आँसु होइन। किन आउँछ अर्को दिन, किन उदाउँछ अर्को घाम, बतास र पातको बेमेल कहानी बोकेर किन दौडिन्छ त्यो जुन। पर्खी बसेको छु
अर्को एउटा गुडुल्किने दिनको लम्बाइ समातेर, तर हार्नु मेरो नियति होइन, झर्ने सबै आँसु होइन, मरिलाने जीवन पनि छैन। हस्, धन्यवाद। धन्यवाद नारायणजी, धेरै मिठो कविता सुनाउनु भयो। यति बेला म केही दर्शकहरूको नाम लिन चाहन्छु। सबै दर्शकहरूलाई म यहाँबाट देख्न सक्दिनँ किनकि हामी विभिन्न अनलाइनहरूमा छौँ र मैले अहिले केवल एउटा अनलाइनको मात्रै चेक गरेको हुनाले केहीको नाम लिन चाहन्छु। सबैभन्दा पहिला म रवि मानन्दरजीको नाम लिन चाहन्छु। रविजीले हेर्दै हुनुहुन्छ। रवि मानन्दरजीलाई नारायणजीले राम्रै चिन्नुहुन्छ। रेडियो सगरमाथामा उहाँ पनि एउटा कार्यक्रम चलाउँथ्यो, नारायणजी पनि त्यो काम गर्नुहुन्थ्यो। जो नेपालको एउटा वरिष्ठ फोटोग्राफर पनि हुनुहुन्छ, फोटो पत्रकार भन्न चाहन्छु म। र उहाँको साहित्यको रुचि एकदमै राम्रो छ। जो आफै क्यामेरा चलाउनुहुन्छ, आफै लेख्नुहुन्छ, एउटा न्युज सेन्स, फोटो सेन्स र साहित्यिक मन भएको रविजीलाई मैले सबैभन्दा पहिला देखेको हुनाले सम्झिन चाहन्छु। हरिलाल शर्माजीले सबैलाई नमस्कार भन्नुभएको छ मिशिगन अमेरिकाबाट। बीपी पोखरेलले नाइस भन्नुभएको छ। एसआर नेप्लिजले नमस्कार, ओहो नारायण दाईलाई धेरै समयपछि देख्न पाइयो, खुसी लाग्यो, उहाँको अभाव अहिले पनि उत्तिकै खड्किरहेको छ भनेर लेख्नु भएको छ। हरिलाल शर्माजीले राम्रो प्रस्तुति भन्नुभएको छ। लोकनाथ निरौलाजीले हेर्दै हुनुहुन्छ। मैले अघि मात्रै भनेको थिएँ आसाम सदियाको कुरा, जहाँ मेरो मामली गर्छ, मेरो दाई हुनुहुन्छ, जसले नेपालको कल्चरलाई आसाममा अत्यन्त जोगाएर राख्नु भएको छ। हाम्रो मामली फ्यामिली धेरै ठुलो छ आसाममा, त्यो मैले स्मरण गर्न चाहेँ उहाँहरूले हेरिराखेको हुनाले। विष्णु नेपाल सरले हेरिराख्नु भएको छ, जो मेरो छिमेक पनि हुनुहुन्छ। उहाँको पनि भाषा साहित्यमा अत्यन्त राम्रो पकड छ, उहाँले हेरिराख्नु भएको छ। दीपक गजमेरजीले हेर्दै हुनुहुन्छ। दीपक गजमेरजी नेपाली गीत सङ्गीतलाई अत्यन्त माया गर्ने मानिस हुनुहुन्छ। जर्जियाको एटलान्टामा बस्नुहुन्छ। उहाँले थुप्रै गीतमा मोडलिङ गर्नुभएको छ। फेरि लोकनाथ निरौला मेरो दाइले लेख्नुभयो, भाइ हाम्रो नौतन बालीजान गाउँको कीर्तन आज पनि छ है भन्नुभएको छ। मैले अघिको प्रसङ्ग उठाएको हुनाले। त्यसै गरी पेन्सिल्भेनियाबाट लक्ष्मी घिमिरेले हेरिराख्नु छ, जो हाम्रो मामा हुनुहुन्छ। यसरी धेरै मानिसहरूले हेर्दै हुनुहुन्छ। तपाईँहरूको डिभाइसबाट पनि हेरिदिनु होला, कसैले हेरिराख्नु भएको छ भने नाम लिइदिनु होला उहाँहरूको। मेरो डिभाइसमा अहिले मैले यति मात्रै देखेँ। अब यति यो हाम्रा दर्शकहरूसँगको एउटा सामाजिकताको बारेमा अलिकति कुराकानी गरिसकेपछि म कवितामा फर्कन चाहन्छु। थोमसजी यहाँनिर रोकेँ। तपाईँले रविजी धेरै पछि मलाई सम्झाइदिनु भयो। इनफ्याक्ट हामी एउटै रेडियोमा काम गर्थ्यौँ र मेरो पहिलो कविता सङ्ग्रह पार्थिव तस्बिरमा भएको एउटा चक्लेटी फोटो छ, मेरो त्यो उमेर फोटो चाहिँ रविजीले खिचिदिनु भएको त्यो फोटो त्यो किताबमा छ। र त्यतिखेर उहाँले एउटा गुण पनि मलाई लगाइदिनु भयो, 2-4वटा एक्स्ट्रा फोटो खिचेर दिनुभयो। त्यो अझै पनि मसँग छ। त्यो मेरो एउटा उमेरको सम्झना, त्यो समयको सम्झना चाहिँ रविजीले त्यसरी साँझ दिनुभयो। अहिले रविजीले हेर्दै हुनुहुन्छ, हेर्दै हुनुहुँदो रहेछ, साह्रै खुसी लाग्यो। हस्, कन्टिन्यू गर्नुहोस् किशोरजी। थोमसजी, अब तपाईँको प्रस्तुति सुरु हुन्छ। आफूलाई हजुर आफूलाई अनम्युट गरिदिनु होला। धन्यवाद। यो अलिकति संस्कृति, कला अनि त्यसपछि हामी गाउँतिर पनि पुग्यौँ। किशोरजीको कविता सुनेपछि मैले अघि भनेको थिएँ मेरो अलिक प्याटर्न चेन्ज गर्नु पर्यो थोरै, अर्को कविता भन्दा भन्ने लाग्यो मलाई। मैले हेर्दै पनि थिएँ त्यस्तो खालको सन्दर्भको कविता भन्नु पर्यो भने कुन भन्ने होला भनेर। मेरो दोस्रो कविता सङ्ग्रहबाट म यहाँ वाचन गर्न चाहन्छु। यो कविताको शीर्षक छ धिक्कार मेरी श्रीमतीको लोग्ने। धिक्कार मेरी श्रीमतीको लोग्ने एउटा अभावसँग सम्बन्धित कुरा छ, जो सामाजिक अगुवाहरू, राजनीतिमा हिँडेका मान्छेहरू, अरू साहित्यमा हिँडेका मान्छेहरू, जसलाई वास्तवमा निरन्तर काम गरिरहेछन्, अलि इन्टेलेक्चुअलहरू, उनीहरूको पीडा कस्तो होला भन्ने एउटा आफ्नै पीडासँग जोडेर लेखिएको कविता हो यो। कविताको शीर्षक धिक्कार मेरी श्रीमतीको लोग्ने। म उसको परम प्रिय मायालु जीवन साथी अर्थात् लोग्ने। म उसको परम प्रिय मायालु जीवन साथी अर्थात् लोग्ने। म पट्टि फर्केर ऊ मुस्कुराउँछे, म पट्टि फर्केर ऊ मुस्कुराउँछे, लाडे बोलीमा भन्छे तिलहरी कहिले किनिदिने।
मपट्टि फर्केर ऊ मुस्कुराउँछे र लाडे बोलीमा भन्छे, तिलहरी कहिले किनिदिने, साह्रै राम्रो छ श्री मैयाको सिक्री, साह्रै राम्रो छ श्री मैयाको सिक्री। मन खिस्रिक्क भए पनि मन खिस्रिक्क भए पनि खिसिक्क हाँसे झैँ गरेर, मन खिस्रिक्क भए पनि खिसिक्क हाँसे झैँ गरेर म मेरा नमिलेका दाँत देखाउँछु। मन खिस्रिक्क भए पनि खिसिक्क हाँसे झैँ गरेर म मेरा नमिलेका दाँत देखाउँछु र उत्तर सुरु गर्छु, मै तिम्रो भएपछि मेरो मनका तीभन्दा सुन्दर गहनाहरू। अलिअलि मख पर्थ्यो, मन खस्रक्क पारेर भए पनि हाँसिरहन्छे केवल सार मिलाउन, मन खस्रक्क भए पनि केवल हाँसिरहन्छे केवल सार मिलाउन, हाँ मिलाउन मलाई सन्तोष दिन खोज्यौ। मनको एउटा कोणबाट नियमितको मन्त्र झैँ मेरो एउटा मले भनिरहन्छ, मनको एउटा कोणबाट नियमितको मन्त्र झैँ मेरो एउटा मले भनिरहन्छ, के गरिरहन्छस् बकवास कुराहरू, शब्द खेलाएर बुढो भइस, के गरिरहन्छस् बकवास कुराहरू, धिक्कार तँलाई शब्द खेलाएर बुढो भइस, जीवनभर सँगै हिँडेकी एउटी स्वास्नी पनि खुसी पार्न सकिनस्, के गरिरहन्छस् बकवास कुराहरू, धिक्कार तँलाई शब्द खेलाएर बुढो भइस, जीवनभर सँगै हिँडेकी एउटी स्वास्नी पनि खुसी पार्न सकिनस्, धिक्कार तँलाई, धिक्कार मेरी श्रीमतीको लोग्ने, धिक्कार मेरी श्रीमतीको लोग्ने। धन्यवाद। धन्यवाद थोमसजी। एउटा व्यावहारिक पक्षलाई तपाईँले उजागर गर्नुभयो, विशेष त जो घरबार छोडेर राजनीतिमा लागे या एउटा बाहिरी दुनियाँसँग आबद्धता जनाउनु पर्ने बाध्यतामा थिए, उनीहरूको कथालाई समेट्छ। म यति बेला स्मरण गर्न चाहन्छु स्वर्गीय पद्मरत्न तुलाधरज्यूलाई। एक दिन हामी एउटा इन्टरभ्यूका लागि गएका थियौँ। उहाँको पारिवारिक एउटा समारोह त्यसको भोलिपल्ट थियो। एकातिर पारिवारिक दायित्व छ उहाँको, भोलिपल्टको एउटा पारिवारिक समारोह पुरा गर्नु छ, अर्कोतिर एउटा आफ्नोले गर्दै आएको राजनीतिको विषयमा उहाँलाई केही कुरा बताउनु छ। दोहोरो मारमा हुनुहुन्थ्यो, पटक पटक उहाँको श्रीमतीले धर्मपत्नीले ढोका खोल्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो, फेरि जानुहुन्थ्यो, ढोका खोल्नुहुन्थ्यो। इन्टरभ्यू सिद्ध्याउन्जेलमा उहाँको त्यो धर्मपत्नीको रिसको पारो पनि धेरै माथि चढिसकेको थियो। उहाँको मनमा सायदै खेल्दो होला, घर भ्याउन नसक्नेले देश कसरी भ्याउने भन्ने सायद त्यो चल्दो होला। यति बेला मैले स्वर्गीय पद्मरत्न तुलाधरलाई सम्झन चाहे। पद्मरत्न तुलाधर नेपाली वामपन्थी आन्दोलनमा एउटा श्रद्धेय व्यक्तित्व हुनुहुन्थ्यो, जनै नेपाली वामपन्थीहरू एक ठाउँ हुनुपर्छ भन्ने अभियानमा सधैँ जुट्नु भएको थियो र प्रजातन्त्र पुनर्स्थापनापछि 2046 सालभन्दा अगाडि उहाँका क्यासेटहरू, उहाँको भाषणका कपीहरू गाउँ गाउँमा बिक्री हुने गर्थ्थे। उहाँका भाषणहरू त्यति लोकप्रिय हुने थिए। त्यस्तो व्यक्तित्वलाई आज मैले सम्झेँ। उहाँको पारिवारिक दायित्व एकातिर छोडेर उहाँले देश र जनताका लागि गरेको सम्झना गरेँ। यति बेला सबै साथीहरूले कविता भनिसक्नु, 3-3वटा कविता भनिसक्नु भएको छ। म दोस्रो कवितामा छु र यो दोस्रो कविता मैले धेरै ट्राई गरेर लेखेको हुँ, किनभने मलाई कविता लेख्न आउँदैन। तैपनि वाचन गर्ने अनुमति चाहन्छु। मेरो दोस्रो कविताको शीर्षक छ टक्क समय रोकिए हुँदैन र। म वाचन गर्ने अनुमति चाहन्छु। म सानो हुँदा कक्षामा सरले सोधे, तिम्रो सबैभन्दा मिल्ने साथी को हो? एक दिन रामुले पनि सोध्यो, तिमीलाई सबैभन्दा बढी कसले माया गर्छ? एक दिन बहिनीले सोधी, संसारमा सबैभन्दा बढी जान्ने मान्छे को हो? एक दिन बहिनीले सोधी, संसारमा सबैभन्दा बढी जान्ने मान्छे को हो? त्यो बेला सबैलाई मेरो उत्तर थियो मेरी आमा। साँच्चै आमा, धेरै प्रश्नहरूको उत्तर तिमी थियौ। साँच्चै आमा, धेरै प्रश्नहरूको उत्तर तिमी थियौ। आमा, आज मेरो पनि एउटा प्रश्न छ। आमा, यो समय टक्क रोक्न मिल्दैन र? आमा, यो समय टक्क रोक्न मिल्दैन र? तिम्रो कालो कपाल बिस्तारै बिस्तारै सेतो हुँदै जाँदा, तिम्रो कालो कपाल बिस्तारै बिस्तारै सेतो हुँदै जाँदा किन यो मेरो मन अमिलो अमिलो हुँदै जान्छ? तिम्रा मोती झैँ मिलेका दन्तलहरहरूबाट एकपछि अर्को गरेर हराउँदै जाँदा किन मेरो एउटा आस्था धर्मराउन थाल्छ? तिम्रो शरीर कुफ्रिँदै कुफ्रिँदै जाँदा किन मेरो विश्वासमा पहिरो जान्छ? सबै प्रश्नहरूको उत्तर दिने तिमी,
सबै प्रश्नहरूको उत्तर दिन तिमी आजकल बारम्बार मलाई किन प्रश्न सोध्न थालेकी छौ? मेरा सबै प्रश्नहरूको उत्तर दिन तिमी आजकल बारम्बार मलाई किन प्रश्न सोध्न थालेकी छौ? तिम्रा प्रश्नहरूको उत्तर दिनु अघि आमा एउटा प्रश्नको उत्तर देऊ न। आमा यो समय टक्क रोक्न मिल्दैन र? आमा यो समय टक्क रोक्न मिल्दैन र? यो संसारका लागि तिमी एउटी आमा हौ, तर मेरो लागि त तिमी नै संसार हौ नि। यो संसारका लागि तिमी एउटी आमा हौ, तर मेरो लागि त तिमी नै संसार हौ नि। मेरो लागि त यो संसारमा विश्वासको एउटा अग्लो आधार हो नि। मेरो लागि त यो संसारमा विश्वासको एउटा अग्लो आधार हो नि। मेरो जीवनमा तिमीले सबैको स्थान लिएकी छौ, तर तिम्रो स्थान कसैले लिने छैन। मेरो जीवनमा तिमीले सबैको स्थान लिएकी छौ, तर तिम्रो स्थान कसैले लिने छैन। आमा तिमी बुढी नहुन मिल्दैन र? आमा तिमी बुढी नहुन मिल्दैन र? मेरो लागि सधैँको साथी हुन मिल्दैन र? आमा यो समय टक्क रोक्न मिल्दैन र? आमा यो समय टक्क रोक्न मिल्दैन र? धन्यवाद। मिठो दाइ, मिठो। किशोर दाइ कवि भइसक्नु। धन्यवाद। र अब फेरि पनि हामी कविताको माहौललाई जोड्छौँ र यो बिचमा आफ्नो डिभाइसमा देखिएका कोही दर्शकहरूका कुनै कमेन्ट छन् भने पढिदिन सक्नुहुनेछ। गौतमजी कुनै कमेन्टहरू अहिले छैन दाइ, मेरो यता हाम्रो आवाजमा गएको थियो। त्यसो भने कवितालाई निरन्तरता दिउँ। अब फेरि पनि हामी गौतम राईजीमै जान चाहन्छौँ। फेरि उहाँका कविताहरू सुनौँ। यो चौथो कविता है। यो चौथो कविता। हामी कतिवटा कविता भन्ने आज 5-5वटा कविता वाचन गरौँ। हुन्छ, अब एउटा गरौँ, त्यसपछि हामी छुटिन्छौँ होला। प्रस्तुतिको क्रममा छौँ। अबको कविता गौतम राईजीबाट। हामी कोरोनाले गर्दा अलिकति अस्ति हामी लकडाउनमा थियौँ, त्यो बेला चाहिँ अलिकति अब अप्ठ्यारो पनि फिल भएको थियो होइन, सबै हामीलाई असहज थियो त्यो वातावरण। लगभग 5 वर्ष अमेरिका बसाइको सबैभन्दा लामो बसाइ यही होला, नभए काम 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 हुन्थ्यो होइन। त्यो बिचमा चाहिँ अलिकति कुनै बेला म फ्रस्ट्रेसन जस्तो पनि हुन्थेँ। अनि कसरी त्यसलाई चाहिँ समयलाई व्यवस्थापन गर्ने भनेर पनि मैले धेरै सोच्थेँ। लगभग त्यो बसाइभित्र 55वटा इन्टरभ्यू लिएछु मैले। धेरै अब चाहिँ अब कविताहरू लेख्ने कोसिस गरेँ, कथाहरू लेखेँ, वाचन गरेँ, हालेँ होइन। कसरी हुन्छ आफूलाई बिजी बनाउने कोसिस गरेँ। त्यही बेलाको धेरै साथीभाइहरूले, आफन्तहरूले सोध्नुहुन्थ्यो के छ त्यता, मान्छे मरेकै छ, के छ भनेर सोध्नुहुन्थ्यो। मैले चाहिँ म सन्चै छु भनेर कविता लेखेँ। मैले वाचन गर्ने मेरो कविताको शीर्षक हो म सन्चै छु। वाचन गर्ने अनुमति चाहन्छु। आजभोलि सबैले सोध्छन् सन्चो बिसन्चो, आजभोलि सबैले सोध्छन् सन्चो बिसन्चो, बरु सडकहरू खाली छन्, बजारहरूमा भिडभाड छैन। बरु सडकहरू खाली छन्, बजारहरूमा भिडभाड छैन। किनमेल हुँदैन खुसी क्रेता र विक्रेताहरूको, भाउ नमिले जस्तो मोलमलाई हुँदैन यहाँ सामानहरूको। सयौं वर्षदेखि दुश्मनी भए जस्तो एकार्कामा आत्मीयता छैन कोहीसँग। बरु मान्छेबाट मान्छे डराउन थालेका छन्, त्यसैले म सन्चै छु। हो त्यसैले म सन्चै छु। बन्द कोठाभित्रबाट कति लेखौं कति पढौं मृत्यु, अभाव, निराशाका समाचारहरू। मानौ यस्तो लाग्छ मृत्यु कुरेर भोलि बिहानको उज्यालोमा खुसीको समाचार लेख्न पाऊँ। हिजो जस्तै आफन्त बनुन् मान्छेहरू, त्यही मान्छेहरू भित्र बगिरहने भावनाको नदी बनेर कविता लेख्न सकौं अनि सुनाउन पाऊँ लय हालेर मान्छेहरूलाई। त्यसैले म सन्चै छु। हो त्यसैले म सन्चै छु। धन्यवाद। मेरो कविता अलिक छोटो हुन्छ। हजुर धन्यवाद गौतमजी। तपाईँको कविता छोटो हुन्छ र छोटो थोरै शब्दहरूमा धेरै कुरा भन्न सक्नु नै सबभन्दा ठुलो आफ्नो कला हो भन्ने हामीले बुझ्नुपर्छ। बिपी कोइरालाले तारेन्द्र प्रसाद कोइरालालाई भन्नुभएको एउटा सन्दर्भ छ, तिमी लेख्दाखेरि जहिले पनि लामो लेख्छौ, तर यो सम्झेर लेख, पाठकहरूले धेरै बुझेका छन्, हामीले थोरै सङ्केत गरेको छ भन्ने सम्झेर लेख भन्नुभएको छ। त्यसै गरी हामी त जस्ट मन छुने मात्रै हो, पाठकहरूलाई श्रोताहरूलाई ओहो मैले त यसरी सोचेकै थिइनँ भन्ने एउटा आभास गराउने मात्रै हो।
यो दुनियाँमा कुनै पनि नयाँ विषय छैन, भएका विषयहरूलाई हामीले नयाँ रूपमा प्रस्तुत गर्ने मात्रै हो। त्यसैले तपाईँका कविताहरूले थोरै भए पनि सन्देश दिएका छन्। धन्यवाद गौतमजी। र अब फेरि हामी कविता सुन्ने नै छौँ। नारायणजीबाट अर्को कविता। हस् किशोरजी, अब रमाइलो हुने कविता सुनाउन अबको चरणमा रहेको मेरो कविता भन्ने बित्तिकै तपाईँले बिपी कोइरालाको प्रसङ्ग निकाल्नु भयो। भनेको लेखनमा के हुन्थ्यो अथवा के लेख्दाखेरि लेखकले उसको दिमागमा के राखेको हुन्छ भनेर। कविताको सवालमा मलाई त्यस्तै लाग्छ कि कविता भनेको नितान्त मैले कविता लेख्दैछु भने मेरो अनुभव, मेरो भोगाई र मेरो अभिव्यक्ति हो। त्यो अभिव्यक्ति कहिलेकाहीँ अरूको अगाडि प्रष्ट भएर कम्युनिकेट हुन पनि सक्छ, कहिलेकाहीँ नहुन पनि सक्छ। र कवितामा कहिलेकाहीँ शब्दहरूको बिचमा, अर्थहरूको बिचमा निकै ठुलो ग्याप, मतलब पोएटिक ग्याप भन्छु, त्यस्तो हुनसक्छ होइन। र त्यसमा एकदम ठुलो अर्थ हुनसक्छ। त्यो अर्थलाई कसरी ग्रहण गर्ने र कसरी अर्थ्याउने भन्ने चाहिँ पाठक श्रोतामा भर पर्ने कुरा हो। त्यसैले कहिलेकाहीँ कुनै कविताहरू मान्छेहरूले प्रतिक्रिया दिने अलिक क्लिष्ट भयो पनि भन्छन्। मलाई चाहिँ कविता क्लिष्ट नक्लिष्ट भन्दा पनि कविताले कुन अर्थ दिन खोजेको छ, कविताको रङ्गहरू कस्तो छ। किनभने कविता भनेको रङ्गहरूको एउटा काल्पनिक संस्करण हो होइन। किनकि जसरी रङ्गहरू मिलेर एउटा कोलाज बन्छ, शब्द र त्यो भावहरूलाई अभिव्यक्त गर्ने शब्दहरूको मिश्रणले एउटा कोलाज बनिरहेको हुन्छ र त्यसले एक खालको अर्थ दिइरहेको हुन्छ कवितामा जस्तो लाग्छ। सायद त्यस्तै फिल हुन पनि सक्छ। अब मैले वाचन गर्न लागेको कविता शीर्षक छ बाटोहरू बाङ्गिएर हिँड्छन् मैसँग। कहिलेकाहीँ म बाङ्गो बाटो हिँडेर आउँछु, तर मलाई लाग्छ बाटोहरू नै बाङ्गिएर हिँडिरहेको हुन्छ, म हिँड्नुभन्दा पहिला बाटो बाङ्गिसक्छ। बगरको उचाइ जस्तो नापेर नसकिने यस्तो घाउहरूको पहाडमा छु। बगरको उचाइ जस्तो नापेरै नसकिने यस्तो घाउहरूको पहाडमा छु। नाप्न मिल्ने कुनै आयतन रहिन अब, उचाल्न सकिने कुनै आकारमा समेटिन अब। कस्तो तिरोहित सपनाहरू मात्रै बसेछन् आँखाहरूमा, सम्झनलाई कुनै उकालो रहिन। भेउ पाउन गाह्रो छ, तारा खस्छ कि जुन उदाउँछ, धुरी बग्छ कि पात लहरिन्छ। चिसो सिरेटुले पोलेर छातीमा बरफको मुस्लो मात्र निस्कन्छ। कसरी पलाउँछ पात यी रुखहरूमा जब हिउँले जराहरू नै कठ्याङ्ग्रिरहेको छ। भुरीले हाँगाहरू लछारिरहेको छ। आँसुको ड्रेनमा कति बग्छ र गीत, कुवाको पानीमा देखिने छाया जस्तो सिमी। जति म हिँड्न खोज्छु बाटोहरू बाङ्गिएर हिँड्छन् मैसँग र तुहिन्छन् कतै एक्लासमा। बाह्रखरी बुकबाटै हराए जस्तो दाहिने र बाई मात्रा। भन्न खोजिरहेको छु म केही, सायद मसँग शब्दहरू छैनन्। बोल्न खोजिरहेछु म केही, सायद मसँग बोली छैन। लेख्न खोजिरहेछु म केही, सायद मसँग अक्षरहरू गायब हुन्छन्। खोक्रो बाँचेको बोझ किन यति उदासी हाँस्छ मान्छेका दाँतहरूमा। कस्तो विपद आइलाग्छ, धारामा पानी आउन्न, सिलिन्डरमा ग्यास भरिन्न। चुलो एक छाप मात्रै जल्छ, अब तिर्खा होइन, भोक पुरा हुन्न, महत्वाकांक्षा होइन, सपना नै मेटिन्न। उठेर हिँड्न नसकिने हावा जस्तो पातलो लेयरमा खोज्नु, निभ्न लागेको मैनको उज्यालोमा जल्नु। विसङ्गत आयतनका नापहरूले मलाई बेअर्थी छाप मात्रै छोडेर हिँडेको छ। हस्, धन्यवाद। धन्यवाद नारायणजी, अत्यन्त मिठो कविता सुनाउनु भयो। एउटा आम मानिसको दैनिक विषयको नजिकमा भएको कविता पनि हो यो। दर्शकवृन्द, यति बेला अमेरिकाको पूर्वीय समयअनुसार 11:20 गएको छ। अब करिब हामी 10 मिनटमा आजको हाम्रो बसाइलाई टुङ्ग्याउनेछौँ। त्यति बेलासम्मका लागि साथ दिनु होला। आज हामी फरक फरक पृष्ठभूमिबाट आएका व्यक्तित्वहरूका कविताहरू सुनिरहेका छौँ र विशेषतः नारायणजी पत्रकारिताको क्षेत्रमा हुनुहुन्थ्यो र साझा सवालमा सबैले देखिरहेको अनुहार होस् नारायण श्रेष्ठजीको। थोमस वास्तोलाजी लामो समय विद्यार्थी आन्दोलनमा हुनुहुन्थ्यो र अहिले पनि एउटा एकाडेमिक सेक्टरमै काम गरिराख्नु भएको छ, अहिले पिएचडी गरिराख्नु भएको छ। त्यसै गरी गौतम राईजी पनि पत्रकारिता, साहित्य, गीत सङ्गीत, उहाँका धेरै आयामहरू छन्। यस्ता व्यक्तित्वहरूका आज हामी कविता सुनाइरहेका छौँ। बिचमा मैले पनि पहिलोपटक 2वटा कविता वाचन गरिसकेँ। अब फेरि यस पछाडि हामी थोमसजीसँग जान चाहन्छौँ। थोमसजी, तपाईँको चौथो प्रस्तुति। धन्यवाद। यहाँ म अघि किशोरजीले भनेअनुसार मैले यसो खोलेर हेरेँ।
हरिलाल शर्माजीले धेरैवटा कमेन्ट गर्दै हुनुहुन्थ्यो, त्यो कमेन्ट गइहाल्दो रहेछ, पढ्न नमिल्दो रहेछ। मिठा तथा सन्देशमूलक नारायणजी भनेर लेख्नु भएको छ एउटा हरिलाल शर्माजीले। मीरा परसाईले राम्रा कविता भन्नुभएको छ। तारा परदेशीले धेरै पछि सुनियो नारायणजीलाई भन्नुभएको छ। थोमसजी राम्रो कविता भन्नुभएको छ। गौतमजी राम्रो कविता भन्नुभएको छ तारा परदेशीले। लोकनाथ नेउलाले किशोर भाइ कविता लेख्न आउँदैन भन्नुहुन्थ्यो, तर भाइको कविता कति राम्रो रहेछ भन्दा त ढिकुटीका धान जति नै रहेछन् र भाइको उत्तर प्रगतिको कामना यस्तै होला, त्यो गइहाल्यो। कल्पना रिजाल पौडेलले राम्रो कविता भन्नुभएको छ र यति। यो चाहिँ अरू मलाई यो जानकारी पनि थिएन, यो आउने गइहाल्ने हुँदो रहेछ। धेरैवटा थियो अघिसम्म। पुरुषोत्तम पौडेलजीले चाहिँ थोमसजीसँग मैले चेस खेलेको थिएँ भनेर लेख्नु भएको थियो, अघि मैले त्यो पढ्दै थिएँ, त्यो गइहालेछ। यस्तो धेरै कमेन्टहरू यहाँ आइरहेका छन्। खैर हामी पछि हेरौँला। म काठमाडौँको पैसे व्यथा भन्ने कविता छ मेरो। अघि नारायणजीले अलिकति अभावको समस्याको कुरा जोड्नुभयो कवितामा, प्याटर्न मिलिरहेको छ। म यो कविता चाहिँ काठमाडौँको जुन अभावमा हामी जियौँ, नारायणजी हामी त्यतिखेर लगभग चाहिँ हप्ता 15 दिनमा त हाम्रो भेट भइ नै रहन्थ्यो। हाम्रो आफ्ना दुःख छँदै थिए। यसो हेर्दाखेरि मान्छेको व्यक्तित्व चाहिँ सरक्क आएको जस्तो देखिन्छ, तर नारायणजी हामी कहिलेकाहीँ छलफल गर्छौँ, कति धेरै चाहिँ हामीले आफ्ना ठाउँमा चाहिँ कति मेहनत गऱ्यौँ, कति दुःख गऱ्यौँ होला। अझै पनि हामी सङ्घर्षरत नै छौँ, हामी अहिले प्रवासमा छौँ। काठमाडौँको हाम्रो बसाइ कस्तो थियो त, काठमाडौँको भोगाइ कस्तो थियो, आज पनि मान्छेहरू कसरी काठमाडौँमा जिइरहेका छन्, काठमाडौँले कस्तो दुःखमा मान्छेलाई चाहिँ पारिरहेको छ र कस्तो मनोवृत्ति विकास गरिरहेको छ भन्ने कुरा चाहिँ यो कवितामा छ। कविताको शीर्षक काठमाडौँको पैसे व्यथा। दिनै पछि काठमाडौँमा पैसा कराउँछ, दिनै पछि काठमाडौँमा पैसा कराउँछ, पैसासँग सधैँ यहाँ मान्छे डराउँछ। दिनै पछि काठमाडौँमा पैसा कराउँछ, पैसासँग सधैँ यहाँ मान्छे डराउँछ। काठमाडौँको बिमार यस्तो लाग्छ पैसे व्यथा, काठमाडौँको बिमार यस्तो लाग्छ पैसे व्यथा, भोग्नेलाईको थाहा हुन्छ नत्र कसलाई के थाहा। अहिले भर्खरै एउटा सन्दर्भ जोड्न चाहन्छु। गीता ढकालको हत्यारा चाहिँ रञ्जन कोइरालालाई अदालतले उन्मुक्ति दिएको छ। त्यसमा पनि अलिकति जोडिन्छ जस्तो लाग्छ पैसा नै कता कता। त्यो हामीले भन्न मिल्छ कि मिल्दैन अदालतको सन्दर्भ, तर चाहिँ प्रश्न उठिरहेको छ पैसाको कुरा। दोस्रो अरब छ, म त बाँच्न के बाँच्ने र, म त बाँच्न के बाँच्ने र पैसा बाँच्ने गर्छु, म त बाँच्न के बाँच्ने र पैसा बाँच्ने गर्छु, म त हाँस्न के हाँस्ने र पैसा हाँस्ने गर्छु। नाच्ने आफै कान्छी नानी, गाउने आफै पैसा। पैसालाई कान्छी नानी पनि भन्छन् हाम्रोतिर। नाच्ने आफै कान्छी नानी, गाउने आफै पैसा, नाटक गर्ने दाम साहेब भाँडा साहेब पैसा, नाटक गर्ने दाम साहेब भाँडा साहेब पैसा। कलम मेरो रोकिएर पैसा रोज्न थाल्छ, कलम मेरो रोकिएर पैसा रोज्न थाल्छ। वास्तवमा पैसा नजानिने कति धेरै लेखिन्थ्यो होला, पैसातिर लागेर पनि हाम्रो बिग्रिरहेछ होइन। कलम मेरो रोकिएर पैसा रोज्न थाल्छ, मन मेरो झोक्रिएर पैसै खोज्न थाल्छ। स्वाभिमानले औँला ठडाई रोक्न खोज्छ मलाई, स्वाभिमानले औँला ठडाई रोक्न खोज्छ मलाई। अभिमानले पैसै खोज्छ केले हुन्छ भलाइ, अभिमानले पैसै खोज्छ केले हुन्छ भलाइ। सपनाले खोजिरहन्छ पैसा बोक्ने झोला, सपनाले खोजिरहन्छ पैसा बोक्ने झोला। जिन्दगीको सङ्कट मेरो कहिले हट्छ होला, जिन्दगीको सङ्कट मेरो कहिले हट्छ होला। पैसा हुँदा राम्रो छु म नहुँदामा चाम्रो, पैसा हुँदा राम्रो छु म नहुँदामा चाम्रो। दाल भात पैसाकै हो के को हुन्थ्यो हाम्रो, दाल भात पैसाकै हो के को हुन्थ्यो हाम्रो। भन्ने गर्थे ठाउँ अनुसार चल्न जान्नुपर्छ, भन्ने गर्थे ठाउँ अनुसार चल्न जान्नुपर्छ। पैसावालको गोडा पनि मल्न जान्नुपर्छ, पैसावालको गोडा पनि मल्न जान्नुपर्छ। के हो यस्तो नजातियो काठमाडौँको व्यथा, के हो यस्तो नजातियो काठमाडौँको व्यथा। भोग्नेलाईको थाहा हुन्छ नत्र कसलाई के थाहा, भोग्नेलाईको थाहा हुन्छ नत्र कसलाई के थाहा। दिनै पछि काठमाडौँमा पैसा कराउँछ, पैसासँग सधैँ यहाँ मान्छे डराउँछ। काठमाडौँको बिमार यस्तो लाग्छ पैसे व्यथा, भोग्नेलाईको थाहा हुन्छ नत्र कसलाई के थाहा, भोग्नेलाईको थाहा हुन्छ नत्र कसलाई के थाहा। धन्यवाद। धन्यवाद थोमसजी। एउटा
तितो यथार्थ तपाईँले यहाँ प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद। हामीसँग अब 5 मिनट समय छ। हामी अर्को प्रस्तुतिमा जाउँ कि आजको प्रस्तुतिलाई बिट मारौँ? एक एकवटा भनेर सकौँ न त। अब हुन्छ, धन्यवाद। मिठै लागिरहेछ। आजको बसाइ एकदमै रमाइलो महसुस भइरहेछ र अब हामी एक एकवटा अबको प्रस्तुतिमा 3वटा कविता बाँकी रहनेछ र अन्तिममा हामी गौतमजीबाट एउटा गीत सुन्नेछौँ र बिदा हुनेछौँ। गौतमजी, अबको पालो तपाईँको। धन्यवाद किशोर दाई। के गरौँ, कविता सुनाउने हो कि अब के गरौँ? तपाईँको प्रस्तुति गीत गर्दाखेरि अझै राम्रो होला। अब म प्रोफेसनल गायक होइन, त्यो पनि अब अहिले त बाहिर आइसकेपछि होइन, त्यो रियासिएसन हुँदैन। पोहोर म नेपाल गएको थिएँ, अलिकति म स्थायी मात्र सुनाउँछु। पोहोर नेपाल गएको थिएँ, त्यो बेला मैले रेकर्ड गरिराखेको पूर्वेली गीत विशेष गरेर शीतल दिने डाँडैको चौतारी, साथमा छैन हितैको दौतारी, माया टाढा भयो होइन। यो शब्द चाहिँ शिखर गजरकोटे, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। लय सङ्कलन चाहिँ हाम्रो मेरो प्रिय मित्र प्रियजन राई र मेरो र सावित्रा राईको भोकल छ, अलिकति स्थायी मात्रै। शीतल दिने डाँडैको चौतारी, डाँडैको चौतारी, साथमा छैन हितैको दौतारी, माया टाढा भो मेरो माया टाढा भो, तर भने सम्झना झन्झन गाडा भो, तर भने सम्झना झन्झन गाडा भो। धन्यवाद। स्थायी मात्र धन्यवाद गौतमजी। कविता सुनाउने क्रममा तपाईँले गीत पनि सुनाइदिनु भयो र आज निकै रमाइलो सिर्जना भएको छ। र अबको अन्तिम प्रस्तुतिका लागि म नारायणजीलाई हार्दिक अनुरोध गर्छु। नारायणजी। गौतमजीले छोटो गीत सुनाउनु भयो, म पनि गीत नै वाचन गर्छु। मसँग गला छैन। जिन्दगीको 1/3 उमेर पनि नभोग्दै जिन्दगीलाई धेरै भोगे जस्तो लागेर लेखेको गीत म वाचन गर्छु। यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी। धेरैले यो गीत पक्कै सुनेको हुनुपर्छ। अन्जु पन्त र मनोज राजले गाएको गीत हो। उनीहरूको जोडी यति चर्चित बनेको पनि थिएन र इनफ्याक्ट यो गीत चाहिँ सबभन्दा त्यतिखेरको समयमा जतिखेर टेलिभिजनमा युट्युबमा चल्ने म्युजिक भिडियो बन्ने जमाना नै आएको थियो। 10-15 वर्ष अगाडि कुरो, धेरै पहिलाको जस्तो लाग्छ। यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी। कति खेले फुलसँग जुनसँग कति कति, मनमुटु साट्दा पनि हुन्न माया देखे जति, रित्तो रित्तो हुनु रहेछ आखिरमा माया पनि, कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी। सधैँ सँगै हिँडे पनि वारीपारी हुनु रहेछ, सधैँ सँगै हिँडे पनि वारीपारी हुनु रहेछ, चित्त बुझाइ आफ्नो भाग्य आँसुले नै धुनु रहेछ, बगी जाने पानी जस्तै हुँदो रहेछ माया पनि, कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी। हस्, धन्यवाद। धन्यवाद नारायणजी। मलाई पनि थाहा थिएन यो धेरै सुनेको गीत हो। यो नारायणजी हाम्रै साथीले लेख्नुभएको गीत भन्ने मलाई पनि थाहा थिएन र नारायणजीले आज यो गीत सुनाइदिनु भयो र धेरै थाहा पनि भयो यो गीतको स्रष्टा नारायणजी हुनुहुँदो रहेछ। यो जानकारीका लागि पनि नारायणजीलाई धेरै धेरै धन्यवाद। यति मिठो गीत तपाईँको हो भन्ने मलाई पनि थाहा थिएन अहिलेसम्म। गीत धेरै सुनेको। धन्यवाद नारायणजी। अब आफ्नो अन्तिम प्रस्तुतिका लागि म थोमसजीलाई हार्दिक अनुरोध गर्दछु। थोमसजी। धन्यवाद फेरि किशोरजी। यहाँ वालमा हाम्रो चाहिँ कल्पना रिजालले यो राम्रो कविता भन्नुभएको छ, एकरा जोशीले थोमस दाजी वारे वाह भन्नुभएको छ। आफ्नै प्रशंसा जस्तो पनि पढिहालेँ मैले भेटिसकेपछि। शम्भु कटुवालले गौतमजीको गीतले पूर्व पुर्यायो मलाई भन्नुभएको छ। त्यसपछि नारायणजीको गीत कवितामा पनि निकै भाव देखियो भन्नुभएको छ शम्भु कटुवालले।
लोकनाथ बेलौलाले गौतमजी हजुरको स्वर चाहिँ भन्नु खोज्नुभयो होला, अति सुन्दर, अत्यन्तै मिठो भन्नुभएको छ हरिलाल शर्माले। र सन्देशमूलक गीत नारायणजी भने फेरि तारा परदेशीले भन्नुभएको छ। यो कन्टिन्यू गइहाल्छ, धेरै कमेन्टहरू आएको थियो। र म चाहिँ यो अन्तिम कविता अलि अब म फेरि थोरै फर्किहाल्नु न आफ्नो विधामा भनेर राजनीति र सेरोफेरोकै कुरामा अलिकति जोड्न चाहेँ। र कविताको शीर्षक छ किन जल्दैन र हजुर। किन जल्दैन र हजुर। अहिले नेपालको सत्ताधारी पार्टीमा एक खालको चाहिँ अन्तर्गत सिर्जना भएको छ। त्यसमा एउटा मेरो कविता छ, त्योसँग मिल्दोजुल्दो लागेर मैले निकाल्नलाई धेरै पहिला निकालेको, यो 69 सालमा निकालेको कविता सङ्ग्रह हो, खुसिएको दैनिकी कविता सङ्ग्रह। यो कविता सङ्ग्रहबाट यो चाहिँ किन जल्दैन र हजुर भन्ने शीर्षकको कविता म वाचन गर्न चाहन्छु। इमानदारिताको साथ तोडेर भ्रष्टाचारको बाँध उठाउन थालेपछि, इमानदारिताको साथ तोडेर भ्रष्टाचारको बाँध उठाउन थालेपछि, कुर्सीसँगको माया प्रीतिमा लट्ठिएर बेइमानीको छाँद उठाउन थालेपछि, कुर्सीसँगको माया प्रीतिमा लट्ठिएर बेइमानीको छाँद उठाउन थालेपछि, पुराना बाचा बिर्सिएर धनको थैलो समाएपछि, आफ्नो चिनारी बिर्सिएर अर्कैमा रमाएपछि, आफ्नो चिनारी बिर्सिएर अर्कैमा रमाएपछि, आगो किन बल्दैन र हजुर, मुटु किन जल्दैन र हजुर। घरमा फोहोर थुपारेर मच्छर झिँगा भन्काएपछि, घरमा फोहोर थुपारेर मच्छर झिँगा भन्काएपछि, दाजुभाइलाई गोली हानी पञ्चै बाजा घन्काएपछि, थाङ्ग्रो पुरा नगाडेर अप्ठ्यारोमा फर्सी फलाएपछि, घमण्डको आगो लगाई नियम कानुन जलाएपछि, आगो किन बल्दैन र हजुर, मुटु किन जल्दैन र हजुर। फकाई फुलाई फुस्लाएर आँखुतिर तानेपछि, अन्धो बहिरो लाटो बनाई भ्वाक्क लात्ती हानेपछि, श्रीमतीलाई लात हानी बाहिर बेस्या घुमाएपछि, अभिमानले लट्ठिएर मूल्य मान्यता गुमाएपछि, आगो किन बल्दैन र हजुर, मुटु किन जल्दैन र हजुर। फक्रेको वैंशका नयनहरू घोचा रोपी फुटाएपछि, रोजिएका दृश्यहरू नयनबाट टुटाएपछि, भागभण्डा नमिलेर आफू फुटेपछि, वर्ग छुट्टिएर नाता साइनो टुटेपछि, आगो किन बल्दैन र हजुर, मुटु किन जल्दैन र हजुर, आगो किन बल्दैन र हजुर, मुटु किन जल्दैन र हजुर। धन्यवाद। धन्यवाद थोमसजी, अत्यन्त राम्रो कविता सुनाउनु भयो। दर्शक हामीले भनेको समयभन्दा 5 मिनट काटिसकेको छ। अब हामी कार्यक्रमलाई ढिलाउने आउँदैनौँ र हामी यस्ता प्रस्तुतिहरूलाई, यस्ता कार्यक्रमलाई सकेसम्म निरन्तरता दिने प्रयास गर्नेछौँ। आजको यो आयोजनाका लागि हामी गौतम सागर राईजीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँले पहल गर्नुभयो, नारायणजी जोडिनुभयो, थोमसजी जोडिनुभयो र एउटा सानो भए पनि प्रस्तुतिहरू दिने एउटा थलो सिर्जना भयो। हामी आगामी दिनहरूमा यस्ता प्रस्तुतिहरूलाई अलिकति तन्काउनेछौँ, अलिकति धेरै मानिसहरू जमघट हुनेछौँ र आफ्ना प्रस्तुतिहरूलाई दिनेछौँ। त्यसका लागि गौतमजीलाई आफ्नो पहललाई निरन्तरता दिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र जाँदै कुनै केही अनुरोध, केही भन्न मन छ भने साथीहरूलाई म 1 मिनट समय खुल्ला गर्छु। खासै छैन होला, अब रमाइलो भयो होइन। अब म चाहिँ खुसी हुन्छु भने अब तपाईँहरू जस्तो अग्रज मेरो रेस्पेक्टेड, एकदम हरेक हिसाबले मैले तपाईँहरू एकदम रेस्पेक्टेड मान्छे हुनुहुन्छ। तपाईँहरूसँग यसरी सँगै बसेर कविता सुनाउने एउटा मौका पाइयो, एउटा मेरो भाग्य पनि हो, मलाई त्यो लाग्छ। यो यस्ता दिनहरू फेरि आओस् होइन। अब नारायण दाई अझै त्यस्तै देख्छु, नारायण दाई 10 वर्ष अगाडि
चाहिँ साझा सवाल कार्यक्रम चाहिँ सुट भइरहेको थियो खुला मञ्चमा, परबाट ताली पड्काउने, त्यतिकै नै अझै झन् यङ हुनुभयो चाहिँ यहाँ आएपछि। थोमस दाई हामी जिल्लावासी भए पनि हामी राजनीतिक पृष्ठभूमिमा भेट भएको, सायद मैले त्यो बेला पत्रिका प्रकाशन गर्दै थिएँ, उहाँले मलाई धेरै चासो राख्नु भएको थियो। त्यो बेला स्वर्णिम सौगात पत्रिकाको सम्पादक थिएँ म। त्यही बेलादेखिको हाम्रो सम्बन्ध राजनीतिसँग जोडिँदै, साहित्य कहीँ कहीँ जोडिँदै आखिर हुँदो रहेछ त्यो। र थोमस दाईकै थ्रोबाट फेरि हाम्रो किशोर दाईसँग जोडिने एउटा मौका पाइयो। एकदम म चाहिँ खुसी छु र यो निरन्तरता कसरी दिन सकिन्छ, एकदम अब अगाडि बढाउँ जाउँ समय हुँदा होइन, यो व्यस्त समयलाई अलिकति सृजनशील पनि बनाउन भन्ने हो। तपाईँहरूबाट मैले धेरै सिक्नु छ, त्यो भएकोले यो चाहिँ निरन्तर होस् भन्ने चाहन्छु म चाहिँ। धन्यवाद गौतमजी। नारायणजी केही छ जाँदै? छोटोमा रमाइलो बसाइ भयो, सुन्ने सुनाउने एउटा अवसर मौका पनि भयो। सुन्ने सुनाउने यो अब अर्कोचोटि फेरि कुनै परिवेशमा फेरि पनि यस्तो मौकामा जुट्न पाइयोस्। र गौतमजी, किशोरजी, तपाईँहरूलाई धेरै धन्यवाद। किशोरजीले पहिलोचोटि कविता लेखेको भन्नु, तर साह्रै मजाको दुईटा कविता सुन्न पाइयो। थोमसजीसँग त हाम्रो पुरानो साहित्यिकदेखि अरू खालको गतिविधिमा पनि सम्पर्क भइरहन्थ्यो, अहिले पनि त्यही निरन्तरता छ। र यो निरन्तरता कुनै न कुनै हिसाबले रहिरहन कायम गर्न सक्यो भने सायद राम्रो हुन्थ्यो। धन्यवाद साथीहरू। दर्शकवृन्द, यति बेलासम्म हामी विभिन्न विधाबाट, विभिन्न क्षेत्रबाट आउनुभएका व्यक्तित्वहरूबाट कविता सुनिरहेका थियौँ र यो श्रृङ्खलालाई हामी जारी राख्नेछौँ। हामी तपाईँहरूलाई अवश्य जानकारी गराउनेछौँ। यो कार्यक्रम यति बेलासम्म iNews.com, nepalplus.com, हाम्रो आवाज अनलाइन टिभी, युरोप नेपाली खबर.com, हिमालयन दृष्टि.com लगायत विभिन्न सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र आजको यो कवितामय लाइभलाई यहीँ टुङ्गिन चाहन्छु। नमस्कार।